cos c इक्वल टु 0 को केस हो हैन यसबाट हाम्रो रुट्सहरु भनेको x को भ्यालु जस्तो आउँछ मानौ x को भ्यालु दुईवटा रियल भ्यालु अल्फा 1 र अल्फा 2 आयो भने के युज गर्नु पर्यो यो फर्मुला युज गर्नु पर्यो अब यो यस्ता खालको इक्वेसनमा x को भ्यालु भनेको कुन इक्वेसन आयो भने हाम्रो भ्यालुहरु चाहिँ अल्फा दुईवटा कमन भ्यालु आयो भने त्यो बेला सेकेन्ड इक्वेसन युज गर्ने त्यसैगरी थर्ड इक्वेसन भनेको x को भ्यालु चाहिँ हाम्रो अल्फा प्लस माइनस i बीटा फर्ममा आयो भने थर्ड इक्वेसन युज गर्ने भनेर भनेको थियो अब आज हामी ड्याम्प कन्डिसनको केसमा जान्छौं ड्याम्प कन्डिसन भनेको के भयो हाम्रो सुरुमा हामीलाई इक्वेसन अफ मोसन भनेर थाहा छ हैन सबैलाई इक्वेसन अफ मोसन के हुन्छ हाम्रो इक्वेसन अफ मोसनमा मोसन भनेपछि तीनवटा चीजहरु आउनु पर्यो एउटा एक्सेलरेसन आउला त्यसको एउटा भेलोसिटी आउला त्यसको अर्को भनेको डिस्प्लेसमेन्ट आउला हैन एउटा एक्सेलरेसन आउँछ एउटा भेलोसिटी आउँछ एउटा डिस्प्लेसमेन्ट आउँछ तीनवटा चीजहरु आयो भने यो सँग इक्विभ्यालेन्ट के हुन पर्छ भनेको थियो फोर्स भन्छ भनेको थियो तर यो त हाम्रो एक्सेलरेसन भेलोसिटी र डिस्प्लेसमेन्ट हो यिनीहरुलाई फोर्स बनाउन के गर्नु पर्यो एक्सेलरेसनलाई मासले मल्टिप्लाई गर्नु पर्यो भेलोसिटीलाई ड्याम्पिङ कोएफिसिएन्टले मल्टिप्लाई गर्नु पर्यो स्टिफनेसलाई डिस्प्लेसमेन्टलाई स्टिफनेसले मल्टिप्लाई गर्नु पर्यो यति गरिसकेपछि हाम्रो के हुन्छ इक्वेसन अफ मोसन हामीले निकाल्यौं अब इक्वेसन अफ मोसन निकालिसकेपछि हामीले यो इक्वेसनलाई कुन फर्ममा लैजानु पर्यो x² + bx + c फर्ममा लैजाने ट्राई गर्नु पर्यो हैन अब यसलाई मैले x डबल डट t लाई के लेख्छु x डबल डट t लाई d² xt डिवाइडेड बाइ dt लेख्न सक्छु भनेपछि यसलाई भनेको d² xt भनेर मैले लेख्छु यसलाई चाहिँ भने चाहिँ आम जस्ता जस्तै छ यहाँनेर यसलाई मैले d² xt भनेर लेख्छु प्लस त्यसरी x डबल डट t लाई मैले d² xt भनेर लेखे भने x डट t लाई dxt भनेर लेख्न सक्छु हैन सिंगल डेरिभेटिभ अफ xt भनेको यसलाई डबल डेरिभेटिभ अफ xt सिंगल डेरिभेटिभ अफ xt भनेर रिप्रेजेन्ट गरे भने के xt इक्वल टु के आउने भयो के xt इक्वल टु pt आउने भयो फेरि अब यति भइसकेपछि हाम्रो काम के हो अगाडि कोएफिसिएन्ट 1 गर्ने भनेको थियो त्यही अनुसार गर्नु होला तपाईहरुले पनि d² xt सजिलो हुन्छ क्याल्कुलेसनलाई प्लस c/m dxt प्लस k/m xt इक्वल टु pt हुने भयो अब pt को केसमा तपाईहरुलाई यही माथिबाट 0 गरिदिए पनि हुन्छ ड्याम्प भनेको c को भ्यालु भएको हैन c को भ्यालु भएको र फ्री भनेको फोर्स इक्वल टु 0 हो नि फ्री भनेको अस्तिको केसेसहरु यही हो हैन यदि अनड्याम्प भन्यो भने c 0 गर्ने ड्याम्प भन्यो भने c को भ्यालु पनि राख्ने अस्ति अनड्याम्प केसमा हामीले गर्दा के गरेको थियो यो टर्मलाई हटाइदिएको थियो हैन c को भ्यालु 0 गरेर फोर्सलाई पनि हटाएको थियो यसलाई तपाईले फ्री भाइब्रेसन भएकोले गर्दाखेरि अब pt राख्नु पर्दैन यसमा 0 गरे हुन्छ अब यो 0 गर्नुहुन्छ भने d² xt + c/m dxt यो सबैमा xt कमन छ xt लाई कमन गरे भने कति हुन्छ d² + c/m d + k/m xt इक्वल टु 0 आउने भयो हैन अब यो k/m भने के हो नेचुरल फ्रिक्वेन्सी ओमेगा n कति हुन्छ भनेको थियो अस्ति नेचुरल फ्रिक्वेन्सी ओमेगा n भनेको √k/m हुन्छ भनेर भनेको थियो भनेपछि k/m भनेको कति रहेछ k/m भनेको ओमेगा n स्क्वायर रहेछ नि हैन भनेपछि हाम्रो ओमेगा n स्क्वायर भनेको k/m भयो त्यसो अब यहाँ नयाँ अर्को एउटा टर्मिनोलोजी छ c/m भन्ने c/m भनेको चाहिँ एउटा जाई भन्ने अब नयाँ कोएफिसिएन्ट हुन्छ तपाईहरुसँग ड्याम्पिङ कोएफिसिएन्ट भनेर रिप्रेजेन्ट गर्नुहुन्छ त्यसमा ड्याम्पिङ कोएफिसिएन्टलाई जाई यसले रिप्रेजेन्ट गर्छ 6 जस्तो तपाईहरुको नेपाली 6 जस्तो अनि माथिपट्टि एउटा क्याप जस्तो हुन्छ यसको सिम्बल चाहिँ 6 जस्तो लेख्ने अनि माथिबाट फेरि यसमा क्याप जस्तो लगाइदिने यस्तो हुन्छ यसको सिम्बल भनेको जाई हुन्छ यसलाई चाहिँ xi जाई यो भनेको चाहिँ ड्याम्पिङको कोएफिसिएन्ट हो दुईटा ड्याम्पिङ कोएफिसिएन्ट एउटा क्रिटिकल र अनक्रिटिकल कन्डिसनमा एक्चुअल सिस्टममा कति ड्याम्पिङ छ र त्यसलाई क्रिटिकल बनाउने भने कति रेशियो कति आउँछ भनेर हेर्छौं जुन चीजलाई त्यसलाई चाहिँ हामीले के भन्छौं ड्याम्पिङ कोएफिसिएन्ट जाईले रिप्रेजेन्ट गर्छौं त्यो भनेको p/ccr हुन्छ क्रिटिकल cr भनेको क्रिटिकल भयो c भनेको एक्चुअल ड्याम्पिङ भयो c भनेको सिस्टमको एक्चुअल ड्याम्पिङ कति छ हैन एउटा कुनै पनि भाइब्रेसन सिस्टम असिलेट हुँदै गर्दा सिस्टममा कसरी यो रेस्टमा आउँछ भन्ने कुरा के भयो एउटा यो भनेको एक्चुअल ड्याम्पिङ भयो यसको हेर्ने भने यसको एम्प्लिट्युड घट्दै आइरहेको छ हैन यो एक्चुअल ड्याम्पिङ भयो र अर्को यसमा यही सिस्टमलाई मैले क्रिटिकल ड्याम्पिङ बनाए भने यसको रेस्पोन्स कस्तो आउँछ क्रिटिकल ड्याम्पिङ भनेको चाहिँ कस्तो भयो भने एकैचोटी रेस्टमा आउने जस्तो तपाईहरुसँग एउटा कुनै पनि सिस्टम छ त्यो सिस्टममा
त्यो असिलेट नभइकन आफ्नो ओरिजिनल पोजिसनमा आउँछ भने जस्तो तपाईँहरूसँग कहीँनिर त्यस्तो खालको ढोकाहरू देख्नु भएको छ नि होइन सिर्फ हामीले पुस गर्छौँ पुस गर्ने बित्तिकै माथिपट्टि यस्तो ऊ राखेको हुन्छ ड्याम्पर जस्तो राखेको हुन्छ होइन त्यसले के गर्छ एकचोटि सिधै ल्याएर हाम्रो ढोकालाई लक गरिदिन्छ नि होइन सिधै ढोका लक हुन्छ भने चाहिँ के हुने भयो तपाईँहरूको ओरिजिनल पोजिसन एउटा थियो होला होइन यो ओरिजिनल पोजिसन थियो यो ओरिजिनल पोजिसनमा तपाईँले सर्टेन फोर्स लगाएर यसलाई यहाँनिर पुर्याउनु भयो भने यो यहीँनिर आएर यतिमै रेस्ट हुने भयो आफ्नो ओरिजिनल पोजिसन एकदम क्विक आफ्नो ओरिजिनल पोजिसनमा आएर रेस्ट गर्छ भने त्यसलाई क्रिटिकल ड्याम्पिङ भनिन्छ त्यस्तो कन्डिसन छ भने चाहिँ त्यो क्रिटिकली ड्याम्प कन्डिसन भयो तर के हुन्छ हामीले यहाँनिर राखेको छ यस्तो छ यहाँनिर सर्टेन फोर्स लगाएर हामीले यसलाई छोडिदियो भने यो असिलेट भएर बिस्तारै असिलेट हुँदै हुँदै आफ्नो रेस्ट पोजिसनमा आएर बस्छ भने यो भने चाहिँ एक्चुअल ड्याम्पिङ भयो सिस्टममा अब सिस्टमको एक्चुअल ड्याम्पिङ र क्रिटिकल ड्याम्पिङमा तपाईँले फरक छुट्याउन सक्नुहुन्छ होइन क्रिटिकल ड्याम्पिङ भनेको कुनै चिजमा फोर्स लगाउनु भयो भने त्यो लगाएको फोर्स कतिसम्म लगाउनु भएको छ त्यहाँबाट त्यो फोर्स यो डिफर्मेसन भइसक्ने बित्तिकै त्यो फोर्स चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा आएर बस्न सक्छ फेरि रिटर्न भएर आफ्नो ओरिजिनल पोजिसनमा आएर बस्न सक्छ भने त्यस्तो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ क्रिटिकली ड्याम्प कन्डिसन भन्छौँ र अर्को हाम्रो केस कुन के भने भयो अर्को केसहरू भनेको हाम्रो एक्चुअल ड्याम्पिङ भयो एक्चुअल ड्याम्पिङ भनेको चाहिँ असिलेट हुँदै आफ्नो रेस्ट पोजिसनमा आएर बस्छ भने त्यो चाहिँ असिलेट एक्चुअल ड्याम्पिङ अफ द सिस्टम भयो यो दुईटामा चाहिँ नझुकिनु होला तपाईँहरू अब यो क्रिटिकल ड्याम्पिङको लागि तपाईँहरू फर्मुला सम्झिनुहोस् क्रिटिकल ड्याम्पिङको लागि चाहिँ 2m ओमेगा एन हुन्छ 2m ओमेगा एन हुन्छ अब तपाईँहरूलाई के चाहिएको छ सी बाई एम चाहिएको छ यहाँनिर सी बाई एम भ्यालु तपाईँहरूले क्रस मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ सी बाई एम भनेको कति आउँछ 2 र ओमेगा एनलाई क्रस मल्टिप्लाई गरे भने 2 जाई ओमेगा एन इक्वल टु सी बाई एम आउने रहेछ होइन अब तपाईँहरूले के गर्नु पर्यो सी बाई एम भएको ठाउँमा चाहिँ 2 जाई ओमेगा एनले रिप्लेस गर्नु पर्यो यहाँनिर डी स्क्वायर प्लस 2 जाई ओमेगा एन टाइम्स डी प्लस के बाई एम एक्सटी इक्वल टु 0 एक्सटी 0 पोसिबल छैन होइन कुनै पनि सिस्टमलाई हामीले भाइब्रेटमा ल्याउने भने एक्सटी 0 पोसिबल छैन भने चाहिँ 0 के हुनु पर्यो यो सिस्टममा यो 0 हुनु पर्यो होइन के बाई एम भनेको ओमेगा एन स्क्वायर पनि छ है अघि मैले भनेको थिएँ ओमेगा एन स्क्वायर पनि हो अब यो सिस्टम तपाईँहरूको यो कम्प्लिट सिस्टम भनेको यसमा सिस्टममा यो एक्सटी 0 पोसिबल छैन होइन कुनै सिस्टम डिफर्म नै हुँदैन भने त्यो डिफर्म नै नभएको चिज भाइब्रेसनमा त आउँदैन होइन भनेपछि 0 के हुनु पर्यो अगाडिको यो टर्म 0 हुनु पर्यो त्यो टर्म 0 हुनको लागि यसमा अब तपाईँहरूले डी स्क्वायर प्लस 2 जाई ओमेगा एन डी प्लस ओमेगा एन स्क्वायर इक्वल टु 0 गर्नुहुन्छ होइन यसमा इक्वल टु 0 गर्नुभयो भने अब के आउने भयो हाम्रो यहाँ जस्तो यो ए यसलाई तपाईँहरूले अहिलेको अब यो इक्वेसनसँग कम्पेयर गर्न सक्नुहुन्छ नि एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग होइन यसमा ए भनेको कति आउने भयो ए भनेको 1 आयो बी भनेको कति आउने भयो यसमा एक्स भनेको चाहिँ अब हाम्रो एक्स भनेको यसमा डी टर्म छ बी भनेको कति आउने भयो 2 जाई ओमेगा एन 2 जाई ओमेगा एन र सी भनेको ओमेगा एन स्क्वायर भनेपछि हामीसँग एबिसीको भ्यालु आयो भने हामीले डीको भ्यालु निकाल्न सक्छौँ डीको भ्यालु निकाल्नलाई हामीलाई के छ फर्मुला डीको भ्यालु निकाल्नलाई अब डी इक्वल टु माइनस बी प्लस माइनस अब यो भ्यालु तपाईँहरूले यहाँ माथि राख्न सक्नुहुन्छ होइन माइनस बी भनेको माइनस 2 जाई ओमेगा एन प्लस माइनस अन्डर रुट बी स्क्वायर भनेको कति भयो यसको होल स्क्वायर भनेको 4 जाई स्क्वायर ओमेगा एन स्क्वायर माइनस 4 इन्टु ए इन्टु सी 4 त 4 भइहाल्यो ए भनेको 1 4 इन्टु 1 4 इन्टु सी भनेको ओमेगा एन स्क्वायर छ भने 4 ओमेगा एन स्क्वायर आउने रहेछ डिभाइडेड बाई 2 इन्टु ए भनेको 1 छ होइन इन्टु 2 इन्टु 1 भनेको 2 नै हुने भयो अब यति गरिसकेपछि हामीले अब यसलाई सल्भ गरेर हामीले यसको रुट निकाल्न सक्छौँ अब यसको रुट निकाल्नको लागि 4 ओमेगा एन स्क्वायर छ पछाडि अनि 4 ओमेगा एन स्क्वायर छ भने मैले रुट भित्रबाट 4 ओमेगा एन स्क्वायरलाई कमन गरेर रुट बाहिर निकाल्यो भने 2n ओमेगा स्क्वायर आउने भयो के अरे 2 ओमेगा एन आउने भयो माइनस 2 जाई ओमेगा एन प्लस माइनस मैले यसबाट 4 ओमेगा एन स्क्वायरलाई कमन गरेँ भने दुईटालाई त्यसलाई फेरि अनि कमन गरेको भ्यालुलाई बाहिरपट्टि निकाल्यो भने कति आउने भयो 2 ओमेगा एन आउने भयो होइन 2 ओमेगा एन अन्डर रुट जाई स्क्वायर माइनस 1 डिभाइडेड बाई 2 2 तलमाथि सबैमा कमन छ 2 2 पनि काट्दिन मिल्यो माथिबाट 2 कमन गरेर त्यसलाई काट्यो भने कति आउने भयो माइनस जाई ओमेगा एन
प्लस माइनस ओमेगा एन अन्डर रुट जाई स्क्वायर माइनस 1 को भ्यालु भनेपछि यसमा यो अब तपाईँहरूले के गर्नुपर्छ भने यसमा भ्यालु कति आएको छ तपाईँहरूले अब यसमा डिसाइड गर्नुपर्ने हुन्छ तपाईँले रुटको भ्यालु त निकाल्नु भयो जुन हामीलाई चाहिने रुटको भ्यालु थियो अब रुट अनुसार तपाईँले के गर्नुपर्छ यो तीनवटा कन्डिसन चेक गर्नुपर्छ रुट्स अफ एक्सिलरी इक्वेसन आर रियल एन्ड डिफरेन्ट फर्स्ट केस भ्यालिड हुन्छ कसैले भन्न सक्नुहुन्छ यो तीनवटा मध्ये कुन केस भ्यालिड हुन्छ यसमा फर्स्ट केस भ्यालिड हुन्छ होला सर के को आधारमा डिसाइड गर्नुभयो सर त्यो त जेडमा डिपेन्ड हुन्छ हैन र के रे जाइमा डिपेन्ड हुन्छ हैन र हो जाइमा डिपेन्ड हुन्छ भने चाहिँ अब यसबाट फेरि तीनवटा केस एक्टिभेट हुने भयो अब जाइको भ्यालु तपाईँहरूले हेर्नु पर्यो अब जाइको भ्यालु चाहिँ ग्रेटर देन जाइ इक्वल टु 1 छ भने के हुन्छ यो अगाडिको केसमा हेर्नु त जाइ इक्वल टु 1 छ भने 1 स्क्वायर माइनस 1 भनेको 0 भयो त्यो बेला डी को भ्यालु कति आउने भयो जाइ इक्वल टु 1 हुँदा माइनस जाइ ओमेगा एन प्लस माइनस 0 आउने भयो नि हैन अब माइनस जाइ ओमेगा एन मा प्लस 0 गरे पनि त्यही भ्यालु आउँछ माइनस जाइ ओमेगा एन मा माइनस 0 गरे पनि त्यही भ्यालु आउँछ भनेपछि रुट्स अफ एक्सिलरी इक्वेसन आर रियल एन्ड सेम यदि जाइ 1 छ भने के हुने रहेछ केस 2 एक्टिभेट हुने रहेछ अब त्यो केसमा तपाईहरुको जाइ ग्रेटर देन 1 छ जाइ ग्रेटर देन 1 छ भने के हुन्छ हेर्नुस् त यहाँनिर जाइ ग्रेटर देन 1 छ भने 1 भन्दा ठुलोको स्क्वायर के हुन्छ सधैँ 1 भन्दा ठुलै हुन्छ भनेपछि यसको दुईटा फरक फरक भ्यालु केमा आउँछ रियल भ्यालु आउँछ तर यदि हैन यदि तपाईहरुको जाइ लेस देन 1 छ भने के हुन्छ जाइ लेस देन 1 छ भने त 1 भन्दा सानोको स्क्वायर त जहिले 1 भन्दा सानै हुन्छ जति भ्यालु त्यो भन्दा नि घटेर आउँछ हैन भनेपछि यो बेला चाहिँ के हुने रहेछ हाम्रो इमेजिनरी हुने रहेछ इमेजिनरी यो नम्बर चाहिँ इमेजिनरी हुन्छ हैन त्यसमा हेर्नु भयो जाइ लेस देन 1 मा हेर्नु भयो भने माइनस जाइ ओमेगा एन डी इक्वल टु कति आउने भयो माइनस जाइ ओमेगा एन अनि एउटा यहाँनिर प्लस माइनस ओमेगा एन त्यसपछि भित्र यतापट्टि के आउने भयो अन्डर रुट 1 माइनस जाइ स्क्वायर अब के गर्नु पर्यो तपाईहरुले भित्रपट्टि पोजिटिभ भ्यालु बनाउनु पर्यो नि हैन रुट भित्र तपाईहरुले पोजिटिभ भ्यालु बनाउनु भयो भने यसलाई के गर्नुहुन्छ तपाईहरुले -1 यहाँबाट कमन लिनुहुन्छ 1 माइनस जाइ स्क्वायर लेख्न सक्नुहुन्छ सकिन्छ नि यो गर्न अनि -1 लाई तपाईहरुले रुट बाहिर निकाल्नु भयो भने के हुन्छ आई हुन्छ भनेपछि अब तपाईहरुको के भयो टी इक्वल टु यो भनेको अगाडिको अल्फा जस्तो भयो अनि प्लस माइनस छ त्यसपछि आई यति टर्म भनेको बिटा हुने भयो अब यसमा तपाईहरुको तीनवटा केस हेर्नु पर्यो यहाँनिर गइसकेपछि तपाईहरुको जाइमा डिपेन्ड गर्ने रहेछ यो भ्यालु भनेपछि अब तपाईहरुले यहाँनिरबाट तीनवटा केस हेर्नुहुन्छ यदि जाइ ग्रेटर देन 1 छ भने केस 1 मा ल जाइ इक्वल टु 1 छ भने क्रिटिकल्ली ड्याम्प्ड कन्डिसन यो अर्को सेकेन्डमा छ जाइ लेस देन 1 छ भने अन्डर ड्याम्प्ड थर्डमा छ अब तपाईहरुले के गर्नुहुन्छ यदि ड्याम्प कन्डिसनमा छ भने हामीले अनड्याम्प कन्डिसनमा जस्तो एउटा सिंगल केस मात्रै बनेको थियो भने हाम्रो ड्याम्प कन्डिसनमा के हुने रहेछ ड्याम्प कन्डिसनमा तीनवटा केस बन्ने रहेछ तीनवटा केस मध्ये अनि फर्स्ट केस क्रिटिकल्ली ड्याम्प कन्डिसन जसमा जाइ इक्वल टु 1 हुन्छ सेकेन्ड केस जाइको भ्यालु लेस देन 1 छ त्यो भनेको अन्डर ड्याम्प सिस्टम थर्ड केस जाइको भ्यालु ग्रेटर देन 1 छ भने त्यो केस भनेको ओभर ड्याम्प सिस्टम हुन्छ अब यो अन्डर ड्याम्प ओभर ड्याम्प क्रिटिकल्ली ड्याम्प भन्ने कुराहरु तपाईहरुले बुझ्नु भयो होला हैन अब यसमा चाहिँ हामीले के गर्छौं भने तपाईहरुलाई अब एक्जाम आउने बेलामा रेस्पोन्स अफ ड्याम्प फ्री भाइब्रेसन भनेर सोध्दैन तपाईहरुलाई के कसरी सोध्छ तपाईहरुलाई फाइन्ड रेस्पोन्स अफ क्रिटिकल्ली ड्याम्प कन्डिसन हैन क्रिटिकल्ली ड्याम्प फ्री भाइब्रेसन कन्डिसन भनेर सोध्न सक्छ एउटा अर्को भनेको तपाईहरुलाई रेस्पोन्स अन्डर ड्याम्प फ्री भाइब्रेसन कन्डिसन भनेर सोध्न सक्छ अर्को भनेको ओभर ड्याम्प फ्री भाइब्रेसन रेस्पोन्स भनेर सोध्न सक्छ अब हाम्रो यो सिलेबसमा चाहिँ फोर्सको कुरा नभएकोले गर्दा हामी फोर्सतिर जाँदैनौँ सबै फ्रीमै मात्र बसेर हेर्छौँ भने चाहिँ तपाईहरुलाई पनि अब यहाँबाट डाइरेक्ट यो सोध्दैन कि यसभित्र तीनवटा छुट्टा छुट्टै केसहरु छन् यो सबै केसहरु एउटै प्रब्लममा हामीले सोध्नु पोसिबल हुँदैन यस्तो खालको क्वेशनहरु त्यो भएकोले तपाईहरुलाई के सोध्छ एउटा क्रिटिकल्ली ड्याम्प कन्डिसनमा रेस्पोन्स कस्तो हुन्छ भनेर सोध्न सक्छ एउटा केस अर्को भनेको अन्डर ड्याम्प कन्डिसनमा रेस्पोन्स कस्तो हुन्छ भनेर सोध्न सक्छ सेकेन्ड केस अर्को भनेको ओभर ड्याम्प कन्डिसनमा रेस्पोन्स कस्तो हुन्छ भनेर सोध्न सक्छ यो कम्प्लेक्स ओभर ड्याम्प चाहिँ अलिकति कम्प्लेक्स छ यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट चाहिँ छैन हैन यसको जुन डेरिभेसन हुन्छ अलिकति कम्प्लेक्स अलिकति लेन्दी हुने भएकोले गर्दाखेरि चाहिँ सबैभन्दा बढी क्रिटिकल्ली ड्याम्प र
अन्डर ड्याम्पमा तपाईँहरूलाई सोध्न सक्छ क्रिटिकली ड्याम्प र अन्डर ड्याम्पमा पनि अन्डर ड्याम्प चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूलाई अन्डर ड्याम्पबाट चाहिँ तपाईँहरूले एउटा न्युमेरिकल पनि ट्राई गर्नुपर्छ ओके अब यसमा तपाईँहरूको हामी फर्स्ट केसमा जाउँ होइन अब तपाईँहरूले यो ड्याम्प कन्डिसनमा जुनसुकै भने पनि क्रिटिकली ड्याम्प भने पनि यतिसम्म त गर्न परिहाल्यो अन्डर ड्याम्प भन्यो भने यहाँदेखि यहाँसम्म गर्न परिहाल्यो त्यसपछि ओभर ड्याम्प भन्यो भने यति त गर्न परिहाल्यो अब अन्डर ड्याम्प भन्यो भने यहाँदेखि अब तपाईँहरूले के गर्नु पर्यो यहाँदेखि जाइको भ्यालु लेस देन 1 भनेर सुरु गर्नु पर्यो अथवा क्रिटिकल्ली ड्याम्प कन्डिसन छ भने तपाईँहरूले के गर्नु पर्यो यहाँदेखि जाइको भ्यालु 1 भनेर एजुम गरेर सुरु गर्न पर्यो यहाँ तपाईँहरूलाई ओभर ड्याम्प भनेको छ भने जाइको भ्यालु 1 भन्दा ठुलो छ भनेर एजुम गरेर तपाईँहरूले सुरु गर्नुहुन्छ अब मैले यो इक्वेसनलाई चाहिँ यहाँनिर नोट गर्छु यसलाई g इक्वल टु माइनस जाई ओमेगा एन प्लस माइनस ओमेगा एन अन्डर रुट जाई स्क्वायर माइनस 1 ओके अब यहाँबाट सुरु गर्छु मैले फर्स्टमा क्रिटिकल्ली ड्याम्प कन्डिसनमा हेर्छु के कन्फ्युजन छ अहिलेसम्म सर यो जाई इक्वल्स टु 1 हुँदा चाहिँ क्रिटिकल्ली ड्याम्पहरू भन्नेहरू चाहिँ कसरी थाहा भयो त यस्तो हो तपाईँहरूलाई जाई 1 भनेको चाहिँ रेसियो भनेको जाइको भ्यालु भनेको अघि मैले फर्मुला भनेको थिएँ नि तपाईँहरूलाई होइन सी बाई सिसिआर हुन्छ भनेर यो कति बेला 1 हुन्छ जब यो तपाईँको ड्याम्प कन्डिसन नै क्रिटिकल भइदिन्छ भनेपछि यो तपाईँको एक्चुअल ड्याम्पिङ हो एक्चुअल ड्याम्पिङ कति बेला क्रिटिकल भइदिन्छ कति बेला 1 हुन्छ जब एक्चुअल ड्याम्पिङ चाहिँ क्रिटिकल ड्याम्पिङसँग इक्वल हुन्छ होइन भनेपछि यो बेला मात्रै 1 पोसिबल छ अरू बेला त पोसिबल छैन होइन भनेपछि तपाईँले के हेर्नुहुन्छ भने यो रेसियोबाट यो क्रिटिकल माथिको जुन एक्चुअल सिस्टममा ड्याम्पिङ कति छ तपाईँको होइन एउटा कुनै सिस्टम छ त्यो सिस्टममा तपाईँहरूको ड्याम्पिङ कति छ भनेर हेर्नुहुन्छ तपाईँहरूले यसरी घट्दै आउँछ यो यसमा ड्याम्पिङ कति छ यो एक्चुअल ड्याम्पिङ हो तपाईँहरूको यदि यो ड्याम्प हुँदाखेरि तपाईँहरूको यसरी असिलेट नभएर यो सिधै यहाँबाट स्टार्ट भएर ल यता कतैबाट स्टार्ट भएर यतिमै इन्ड भएको भए तपाईँहरूले के भन्नुहुन्थ्यो यो क्रिटिकल्ली ड्याम्प कन्डिसनमा थियो भनेर एजुम गर्नुहुन्छ होइन भनेपछि एजुम गर्नुहुन्छ होइन एक्चुअल नै त्यही हो होइन भनेपछि यो क्रिटिकल्ली ड्याम्प कन्डिसन छ भने जाइ भनेको त क्रिटिकल ड्याम्पको र एक्चुअल ड्याम्पको रेसियो होइन जब एक्चुअल ड्याम्पिङ नै क्रिटिकल ड्याम्पिङ छ भने त्यो बेला मात्रै जाई इक्वल टु 1 पोसिबल हुने रहेछ नि होइन यस्तो कन्डिसनमा चाहिँ तपाईँले के गर्नुहुन्छ जाई इक्वल टु 1 भनेर अब क्रिटिकल्ली ड्याम्प कन्डिसन भनेर सुरु गर्नुहुन्छ तपाईँहरूले यो क्रिटिकल्ली ड्याम्प कन्डिसन भनेको कस्तो भयो भने तपाईँहरूको ड्याम्प कन्डिसन भनेको जस्तो अघिको एउटा ढोकाको कुरा गरेको थिएँ नि होइन एउटा रेस्ट पोजिसनमा हुन्छ त्यो रेस्ट पोजिसनमा तपाईँले अलिकति सर्टेन फोर्स लगाएर त्यसलाई डिफर्म गर्नुभयो भने त्यसले आफ्नो ओरिजिनल पोजिसनमा के गर्छ फेरि त्यो फोर्स रिलिज गरिदिने बित्तिकै झ्यापै आफ्नो पोजिसनमा आएर रेस्ट गरिहाल्छ त्यो असिलेट भएर बस्दैन त्यस्तो कन्डिसन छ भने त्यो बेला क्रिटिकली ड्याम्प कन्डिसन भयो जसको चाहिँ रेसियो भनेको ठ्याक्कै तपाईँको एक्चुअल नै क्रिटिकलसँग इक्वल भयो नि त होइन एक्चुअल नै क्रिटिकल ड्याम्पिङसँग इक्वल छ भने त्यो बेला मात्रै 1 पोसिबल छ अरू बेला त पोसिबल छैन होइन त्यही भएर जाई इक्वल टु 1 हुन्छ अब क्रिटिकली ड्याम्प कन्डिसनमा हामीसँग यो इक्वेसन छ यो इक्वेसनमा तपाईँले राख्नुहोस् अब डी इक्वल टु माइनस जाई भनेको 1 भयो सकियो माइनस ओमेगा एन प्लस माइनस ओमेगा एन अनि कति आउने भयो अन्डर रुट 1 स्क्वायर माइनस 1 भनेपछि कति हुने भयो डी को भ्यालु कति आउने भयो माइनस ओमेगा एन मात्रै आउने भयो ठिक छ प्लस माइनस कति हुन्छ पछाडि 0 हुन्छ भनेपछि यो हेर्नुहोस् त प्लस 0 लिए पनि माइनस ओमेगा एन नै हो माइनस 0 लिए पनि माइनस ओमेगा एन नै हो यो भ्यालु भनेपछि रुट्स के आयो रुट्स अफ एक्सिलरी इक्वेसन आर रियल एन्ड सेम आयो नि होइन भनेपछि रुट्स अफ एक्सिलरी इक्वेसन रियल एन्ड सेम छ भने एक्सटी को भ्यालु तपाईँले के लेख्नु पर्यो अब यो फर्मुला लगाउनु पर्यो अब तपाईँहरूले यो केस तपाईँहरूको एप्लिकेबल भयो यो कन्डिसनमा त्यो केस एप्लिकेबल भयो भने तपाईँहरूले अब के गर्नुहुन्छ रेस्पोन्स अफ द सिस्टम भनेर एक्सटी इक्वल टु कति लेख्न सक्नुहुन्छ तपाईँहरूले इको पावर अल्फा भनेको कति छ माइनस ओमेगा एन इको पावर माइनस ओमेगा एन इको पावर माइनस ओमेगा एन टी ए प्लस बिटी अल्फा भनेको त माइनस ओमेगा एन आइसक्यो नि होइन यहाँनिर प्लस 0 गरे पनि त्यही हो माइनस 0 गरे पनि त्यही हो भनेपछि एउटै मात्र भ्यालु आउँछ त्यो भनेको माइनस ओमेगा एन यसलाई हामीले के भन्न सक्छौँ अल्फा भनेर रिप्रेजेन्ट गर्न सक्छौँ भनेपछि यसमा के छ फर्मुला हाम्रो इको पावर अल्फा टी ए प्लस बिटी छ अब तपाईँहरूले के गर्नु पर्यो तपाईँहरूसँग अननोन कतिवटा छ यो इक्वेसनमा दुईटा छ तपाईँहरूसँग इक्वेसन कतिवटा छ एउटा अब इक्वेसन अर्को इक्वेसन बनाउन के गर्नु पर्यो त्यसो भए
अर्को रेस्पोन्स निकाल्ने अर्को रेस्पोन्स निकाल्ने होइन तपाईँहरूसँग अर्को रेस्पोन्स निकाल्यो भने इक्वेसन त त्यही हो जति नै रेस्पोन्स निकाल्यो भने अल्टिमेट हामी यहीँ नै आइपुग्छौँ होइन भनेपछि अब तपाईँले अर्को इक्वेसन डिराइभ गर्नुपर्छ यसको डेरिभेटिभ गर्ने अब यसको डेरिभेटिभ गरेर सेकेन्ड इक्वेसन निकाल्ने भनेपछि यसको डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ यसको एक्सटी इक्वल टु कति गर्न सक्छ यसमा हेर्नुहुन्छ भने यसमा पनि टी टर्म्सै छन् टी टर्म छ भने चाहिँ यु डट भी प्रोडक्ट रुल लगाउनु पर्यो यसमा मैले टियुभी डिभाइडेड बाई डिटी फर्मुला छ भने यु डिभी बाई डिटी प्लस भी डियु बाई डिटी हुन्छ नि होइन अब यो प्रोडक्ट रुल यसमा लगाउन पर्यो अहिले मैले यु यसलाई माने भने इको पावर माइनस ओमेगा एन टी टी ए प्लस बिटी डिभाइडेड बाई डिटी प्लस ए प्लस बिटी भी डियु बाई डिएक्स गर्नु पर्यो फेरि डी इको पावर माइनस ओमेगा एनटी डिभाइडेड बाई डिटी अब यसमा तपाईँले हेर्नुभयो भने यसमा प्लस साइन छ भने चाहिँ डिए बाई डिटी 0 बीको मात्रै आउने भयो 0 प्लस बी मात्रै आउने भयो होइन बी टाइम्स डिटी बाई डिटी भनेपछि कति आउने भयो यसको इको पावर माइनस ओमेगा एनटी इन्टु बी मात्रै आउने भयो यसको यसमा हेर्नुहुन्छ भने ए प्लस बिटी यसको कति हुन्छ माइनस इको पावर 80 डिभाइडेड बाई डिटी छ भने एको पावर 80 हुन्छ नि होइन डेरिभेटिभ यसको भनेपछि यसलाई अगाडि ल्याउनु पर्यो यसको माइनस ओमेगा एन ए भनेको इन्टु इको पावर माइनस ओमेगा एनटी अलिकति रिअरेन्ज गरेर राख्ने यसलाई बी इको पावर माइनस ओमेगा एनटी प्लस माइनस ओमेगा एन इको पावर माइनस ओमेगा एनटी ए प्लस बिटी अब के गर्नुपर्छ कसैलाई याद छ यसपछि के गर्ने दुईटा इक्वेसन दुईटा अननोन तपाईँहरूको अब इक्वेसन सल्भ हुन्छ एउटा अघि दुईटा अननोन थियो एउटा इक्वेसन थियो अब दुईटा इक्वेसन दुईवटा अननोन अब इक्वेसन सल्भ हुन्छ होइन तपाईँहरूले यो डेरिभेटिभ गरेको भनेको दुईटा अननोन भएकोले गर्दाखेरि एक्स्ट्रा इक्वेसन जेनेरेट गरेको मात्रै हो यसमा तपाईँहरूसँग एउटा अननोन भएको भए यही इक्वेसनले काम गर्थ्यो तर हामीसँग ए र बी दुईटा अननोन छ दुईटै भ्यालु निकाल्नु पर्ने भएकोले गर्दा के गर्नु पर्यो हामीले सेकेन्ड इक्वेसन पनि डेभलप गर्नु पर्यो सेकेन्ड इक्वेसन डेभलप गर्दाखेरि इनिसियल भ्यालु प्रब्लममा सेकेन्ड इक्वेसन डेभलप गर्न हामीले फर्स्ट इक्वेसनलाई डेरिभेटिभ गर्नुपर्छ होइन इन्जिनियरिङ म्याथमेटिक्समा पढ्नु भएको होला अब इनिसियल भ्यालु प्रब्लममा हामीले के गर्नुपर्छ यसपछि इक्वेसन आयो तपाईँहरूले कसैलाई थाहा छ के गर्नुपर्छ यसपछि अस्ति पनि गरेको थियौँ होला नि हामीले होइन अब ए र बीको भ्यालु फाइन्ड गर्ने हो ए र बीको भ्यालु फाइन्ड कसरी गर्ने इनिसियल भ्यालु प्रब्लम हो नि यो सबै इनिसियल भ्यालु प्रब्लम नै हो इनिसियल भ्यालु प्रब्लम भनिसकेपछि के रिप्रेजेन्ट गरेको छ इनिसियल भ्यालु भनिरहेको छ हाम्रो प्लट भनेको त यही हो होइन यस्तो हुन सक्ला अथवा माथि कहीँबाट यसरी स्टार्ट हुन सक्ला यो ग्राफ भने चाहिँ इनिसियल भ्यालु भनेको तपाईँले टाइम इक्वल टु टाइममा हामीले प्लट गरिरहेको छ भने इनिसियल भ्यालु भनेको त टाइम इक्वल टु 0 मा हुन्छ नि सधैँ होइन इनिसियल भ्यालु भनेको त सधैँ टाइम इक्वल टु 0 मा हुन्छ भने इनिसियल भ्यालु तपाईँले के गर्नु पर्यो टाइम 0 मा खोज्नु पर्यो भनेपछि तपाईँहरू के गर्नुपर्छ यो इक्वेसनलाई पनि टाइम 0 राखेर हेर्नुपर्छ यो इक्वेसनमा पनि टाइम 0 राखेर हेर्नु पर्ने भयो होइन भनेपछि अब हामीले फर्स्टमा यो इक्वेसनमा टाइम 0 राखेर हेरौँ किनभने इनिसियल भ्यालु प्रब्लम सल्भ यो प्रब्लम नै इनिसियल भ्यालु प्रब्लम हो इनिसियल भ्यालु प्रब्लम भनेको यो प्लटमा कहाँनिर हुन्छ टाइम इक्वल टु 0 मा हुन्छ इनिसियल भ्यालु होइन त्यसको x0 भनेको यो x0 कति छ होइन त्यसपछि यसमा सर्टेन भेलोसिटी छ भने त्यो भेलोसिटी कति छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ यसमा अब हामी त्यहाँनिर जाउँ इनिसियल भ्यालु भनेको कहाँनिर राख्नुपर्ने रहेछ हामीले टाइम इक्वल टु 0 मा राख्नुपर्ने रहेछ भनेपछि एट टी इक्वल टु 0 के हुने भयो यसमा 0 राखेर हेर्नुहोस् त इक्वेसन 1 मा xt भएठाउँमा x0 हुने भयो इक्वल टु इको पावर माइनस ओमेगा एन इन्टु 0 भनेको इको पावर 0 भयो अनि ए प्लस 0 हुने भयो भनेपछि के आउने भयो एको भ्यालु भनेको x0 आउने भयो ठिक छ एको भ्यालु x0 आउने भयो यसमा केही समस्या छैन होइन भनेपछि अब फेरि हामीले के गर्नु पर्यो एट टी इक्वल टु 0 फेरि पनि हेर्न सक्छ हामीले एउटा यो यसमा राखेर हेरौँ अर्को यसमा पनि राखेर हेर्नु पर्यो एट टी इक्वल टु 0 फेरि x डट 0 इक्वल टु b इन्टु इको पावर 0 हुने भयो ओमेगा एन इन्टु 0 भनेको 0 हुने भयो भनेपछि b इको पावर 0 माइनस ओमेगा एन इको पावर 0 होइन यसमा पनि ओमेगा एन इन्टु 0 प्लस होइन इन्टु ए प्लस 0 अब यहाँबाट सल्भ गरेर निकाल्न सक्छ होइन हामीले यसमा मैले यति पार्टलाई इरेज गरिदिएँ
डट 0 कति आयो x डट 0 इक्वल टु b माइनस ओमेगा यसको e को पावर 0 भनेको 1 भइहाल्यो ओमेगा n इन्टु a आउने भयो हैन ओमेगा n इन्टु a आउने भयो a को भ्यालु हामीले अगाडि निकालिसकेको छ हैन a नोन भइसक्यो हाम्रो ओमेगा n x0 हुने भयो अब तपाईहरुलाई b को भ्यालु आयो यसबाट b को भ्यालु भनेको x डट 0 प्लस ओमेगा n x0 अब a र b को दुईटैको भ्यालु आयो भने के गर्नु पर्यो तपाईहरुले a को र b को भ्यालुलाई कहाँ राख्नु पर्यो यो इक्वेसनमा राख्नु पर्यो रेस्पोन्स भनेको त यो हो नि हैन रेस्पोन्स भनेको कुनै पनि सिस्टमको रेस्पोन्स भनेको त्यसले कति डिस्प्लेसमेन्ट गर्छ भन्ने नै हो रेस्पोन्स इक्वेसन नै यो तपाईहरुको रेस्पोन्स इक्वेसन नै हो यसमा तपाईहरुले रेस्पोन्स चाहिँ फाइन्ड गर्नुपर्छ भने तपाईहरुले के गर्नु पर्यो a र b को भ्यालु तपाईहरुले यसमा ल्याएर प्लट गर्नु पर्यो अब त्यसमा प्लट गरेर हेर्नु पर्यो a को भ्यालु यसमा प्लट गर्नु भयो भने यसमा राख्नु भयो भने xt इक्वल टु कति आउने भयो हाम्रो फाइनल सोलुसन xt इक्वल टु e को पावर माइनस जाई ओमेगा जाई छैन ओमेगा nt x0 प्लस अनि यहाँनिर कति आउने भयो b को भ्यालु भनेको यति राख्नु पर्यो x0 प्लस ओमेगा n x0 टाइम्स t हुन्छ हैन यसलाई तपाईहरुले फाइनल अलिकति अरेन्ज गरेर राख्नु भयो भने तपाईहरुको यसबाट जे इक्वेसन आउँछ त्यो चाहिँ तपाईहरुको फाइनल सोलुसन भयो यसलाई अलिकति यहाँनिर लेखौं अलिकति अप्ठ्यारो भयो त्यहाँनिर हैन xt इक्वल टु e को पावर माइनस ओमेगा nt अब यहाँबाट x0 लाई कमन गरिदिन्छु ओमेगा nt x0 लाई कमन गरे भने x0 लाई कमन गरे भने यहाँनिर 1 प्लस ओमेगा n टाइम्स t प्लस x डट 0 t यो चाहिँ तपाईहरुको के भयो फाइनल रेस्पोन्स अफ क्रिटिकली ड्याम्प कन्डिसनको लागि फाइनल रेस्पोन्स भयो यसमा कसैलाई के कन्फ्युजन छ यो प्रब्लममा सिम्पल अल्जेब्रा मात्रै हो यो सिम्पल अल्जेब्रा हो तपाईहरुले अल्जेब्रा यो सल्भ गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई तपाईहरुले यो इक्वेसनमा चेक गर्नु पर्यो अब क्रिटिकली ड्याम्प कन्डिसन भन्यो भने तपाईहरुले यो रेस्पोन्स निकाल्न सक्नुहुन्छ हैन कसैलाई के प्रब्लम छैन यसमा छैन सर ओके त्यसो भए हामी अन्डर ड्याम्प कन्डिसनको लागि हेरौँ सेम प्रोसेस हो सबै काम सेम नै हो यसमा हेर्दै जाउँ के आउँछ हाम्रो डेरिभेसन सोधे यहीसम्म गर्ने होइन त्यसको डेरिभेसन नै तपाईहरुलाई न्यूमेरिकल यसमा त्यसरी क्वेशन ट्विस्ट गर्दैन यो च्याप्टरबाट एकदम स्ट्रेट फरवर्ड क्वेशन हुन्छ तपाईहरुलाई के भन्छ क्रिटिकली ड्याम्प कन्डिसनको लागि भनेर सोध्न पर्यो भने फाइन्ड रेस्पोन्स अफ क्रिटिकली ड्याम्प फ्री भाइब्रेसन सिस्टम भनेर यसरी के सोध्न सक्ला हैन तर तपाईहरुलाई के सोध्छ एउटा क्रिटिकली ड्याम्प भन्छ र अर्को भनेको फ्रीलाई सँगै राखेर सोध्यो भने तपाईहरुले के गर्नु पर्यो अहिलेको डेरिभेसन गर्नु पर्यो यसमा कुनै न्यूमेरिकलहरु तपाईहरुलाई त्यसरी सोध्दैन न्यूमेरिकल सोध्ने भनेको अब अन्डर ड्याम्प सिस्टमबाट सोध्छ अन्डर ड्याम्प सिस्टममा के छ अन्डर ड्याम्प कन्डिसनमा जाइको भ्यालु लेस देन 1 छ अब यो इक्वेसनमा हामी यो सम्म त तपाईहरुले सबैको गर्न पर्यो यो इक्वेसनसम्म आइसकेपछि मात्र फर्दर प्रोसिड गर्ने हामीसँग अब क्रिटिकली ड्याम्प कन्डिसन भन्यो भने फेरि यहाँसम्म चाहिँ मैले गरिन यो अगाडि नै गरेको भएर यहाँनिर जाइको भ्यालु राख्दै जान्छु अब मैले डी को भ्यालु कति आएको छ मेरो डी को भ्यालु भनेको माइनस जाई ओमेगा n प्लस माइनस ओमेगा n अन्डर रुट जाई स्क्वायर माइनस 1 छ अब के भनिरहेको छ हामीले जाइको भ्यालु लेस देन 1 छ भने जाइको भ्यालु लेस देन 1 छ भने जाई स्क्वायर त झन् सानो हुन्छ लेस देन 1 नै हुन्छ यो भ्यालु भनेको त हैन भनेपछि अब यसको भ्यालु त सधैँ नेगेटिभ नै आउने रहेछ अब यो भ्यालुलाई पोजिटिभ गर्नको लागि तपाईहरुले के गर्नुहुन्छ रुट भित्र पोजिटिभ गर्नको लागि माइनस कमन गर्न सक्नुहुन्छ भित्रबाट माइनस जाई ओमेगा n प्लस माइनस ओमेगा n अन्डर रुट माइनस 1 कमन गर्नुभयो भने 1 माइनस जाई स्क्वायर आउँछ अनि यो माइनस 1 लाई बाहिर निकाल्नु भयो भने कति आयो माइनस जाई ओमेगा n प्लस माइनस आई ओमेगा n अन्डर रुट 1 माइनस जाई स्क्वायर आउने भयो अब रुट भित्रको भ्यालु पोजिटिभ भयो नि अब हैन आई बाहिर आइसक्यो भने चाहिँ अब यो 1 भन्दा जहिले सानो हुन्छ अन्डर ड्याम्प कन्डिसनको लागि भने चाहिँ अब तपाईहरुले यहाँनिर चाहिँ ओमेगा n अन्डर रुट 1 माइनस जाई स्क्वायर भनेर अब एउटा नयाँ टर्म आउँछ यो टर्मलाई चाहिँ अब तपाईहरुले ड्याम्प भाइब्रेसन भन्नुहुन्छ किनभने यसमा ड्याम्पिङ पनि छ हैन यो भनेको जाई भने त ड्याम्पिङ हो नि हैन यसमा ड्याम्पिङ पनि छ यो सिस्टममा र यसको ओमेगा n छ ओमेगा n र ड्याम्पिङ आएको छ भने तपाईहरुले यसलाई के भन्नुहुन्छ ड्याम्प फ्रिक्वेन्सी भन्नुहुन्छ अघिको यो भनेको ओमेगा भनेको नेचुरल फ्रिक्वेन्सी थियो अब भनेको ओमेगा d ले रिप्रेजेन्ट गर्छौं ओमेगा d भनेको ओमेगा n अन्डर रुट 1 माइनस जाई स्क्वायर अब यति टर्मलाई हामीले ओमेगा d ले रिप्रेजेन्ट गर्छौं माइनस जाई ओमेगा n प्लस माइनस आई ओमेगा d यसमा
नेचुरल फ्रिक्वेन्सी हो तर त्यसमा ड्याम्पिङ सहितको नेचुरल फ्रिक्वेन्सी हो भने ओभरअल ड्याम्प फ्रिक्वेन्सी नै रहेछ नि हैन यो त युनिटलेस हो जाई भन्ने त रेसियो रेसियो भन्ने त युनिटलेस हुन्छ भने चाहिँ यो होल सिस्टम नै हाम्रो के भयो फ्रिक्वेन्सी नै रहेछ तर यस्तो खालको फ्रिक्वेन्सी जसमा चाहिँ ड्याम्पिङ पनि छ हैन ड्याम्पिङ पनि देखिरहेको छ नि यहाँनिर भनेपछि यस्तो खालको फ्रिक्वेन्सी जसमा ड्याम्पिङ पनि छ भने त्यसलाई ड्याम्प फ्रिक्वेन्सी भन्न मिल्ने रहेछ नि हैन भनेपछि मैले के गर्छु अब यो ओमेगा एन लाई ओमेगा डी ले रिप्रेजेन्ट गर्छु अब ओमेगा एन लाई ओमेगा डी ले रिप्रेजेन्ट गरे भने मेरो अब यसबाट तपाईले हेर्न सक्नुहुन्छ यो कुन केस एक्टिभेट भयो अब तीनवटा केस मध्ये हेर्नुस् त कुन केस एक्टिभेट हुन्छ 1 2 3 मा इमेजिनरी इमेजिनरी आयो हैन भनेपछि तपाईहरुले के फर्मुला लगाउनु पर्यो यो फर्मुला लगाउनु पर्यो अब तपाईहरुको रेस्पोन्स के आउने भयो रेस्पोन्स भनेको रेस्पोन्स अफ अन्डर ड्याम्प रिभाइब्रेसन कति आउने भयो अन्डर ड्याम्प रिभाइब्रेसन भनेको xt इक्वल टु e को पावर अल्फा भनेको कति आयो भनेको अल्फा प्लस माइनस आई बीटा फर्म हो अल्फा कति छ यसमा माइनस जाई ओमेगा एन अल्फा बीटा भनेको ओमेगा डी बीटा भनेको ओमेगा डी छ अब तपाईले यो भ्यालुलाई यसमा राख्नु पर्यो इक्वेसनमा भनेपछि e को पावर अल्फा भनेको माइनस जाई ओमेगा एन ए cos बीटा टी cos बीटा भनेको ओमेगा डी आएको छ ओमेगा डी टी प्लस बी साइन ओमेगा डी टी e को पावर माइनस जाई ओमेगा एन टी छुट्यो है अल्फा टी हो नि हैन e को पावर माइनस जाई ओमेगा एन टी ए cos बीटा भनेको ओमेगा डी टी प्लस बी साइन बीटा भनेको ओमेगा डी टी ठीक छ यो अब यति छ भने तपाईहरुले के गर्नु भयो तपाईहरुसँग एउटा रेस्पोन्स आयो तपाईहरुसँग अननोन कतिवटा छ दुईटा अननोन छ ए र बी तपाईहरुको अननोन भयो भने फेरि पनि दुईटा अननोन दुईटा इक्वेसन डेभलप गर्नु पर्यो तपाईहरुसँग एउटा मात्रै अननोन छ एउटा मात्रै इक्वेसन छ भनेपछि के गर्नु पर्यो अर्को इक्वेसन डेभलप गर्नको लागि फेरि यसको डेरिभेटिभ गर्न पर्यो हैन दुईटा अननोन चाहियो भने दुईटा इक्वेसन निकाल्नु पर्यो भनेपछि अब यसमा हेर्नु भयो भने यसमा पनि टी छ यसमा पनि टी छ भने के गर्नु पर्यो प्रोडक्ट रुल लगाउन पर्यो युभी को फर्मुला जसरी अघि लगाएको थिए भने चाहिँ अब यसमा फर्स्टमा मैले यसलाई यु एजुम गरे भने यो मेरो भी होला फर्स्टमा मैले e को पावर माइनस जाई यु dv by dt गर्न पर्यो d by dt यसमा के आउँछ a ओमेगा dt a cos ओमेगा dt प्लस b sin ओमेगा dt ठीक छ u dv by dt गरे प्लस फेरि b a cos ओमेगा dt प्लस b sin ओमेगा dt and du by dt गर्न पर्यो हैन इन्टु कन्टिन्यू है यो d माइनस जाई ओमेगा nt डिवाइडेड बाइ t छुट्यो डिवाइडेड बाइ dt म माथि लेख्छु मेरो ठाउँ यहाँ साँगुरो भयो यो लेखेको त बुझ्नुहुन्छ के गरेछ हैन चेन रुल मात्रै लगाएको यसमा प्रोडक्ट रुल मात्रै लगाएको चेन रुल भन्छ प्रोडक्ट रुल लगाउँदाखेरि e को पावर माइनस जाई ओमेगा n u भयो यो भनेको u dv by dt plus b du by dt अब यसको डेरिभेटिभ गर्ने भने के आउँछ हाम्रो x डट t इक्वल टु यसको त हाम्रो समस्या भएन e को पावर माइनस जाई ओमेगा nt अनि अब d cos at डिवाइडेड बाइ dt छ भने कति आउँछ हाम्रो यो भनेको माइनस a sin at आउँछ नि हैन भनेपछि यसको के आउने रहेछ a भनेको ओमेगा d छ भने माइनस ओमेगा d sin ओमेगा dt आउने रहेछ भनेपछि यसको कति आउने भयो यहाँनिर माइनस ओमेगा d sin ओमेगा dt प्लस फेरि यसको पनि डेरिभेटिभ गर्नु पर्यो यसको पनि डेरिभेटिभ गर्नु पर्यो यसको कति आउने भयो यहाँनिर cos हुँदा यो छ भने sin हुँदा के हुन्छ sin हुँदा a cos at आउँछ नि हैन a cos at आउँछ भने यसमा प्लस b ओमेगा d cos ओमेगा dt आउने भयो त्यो अगाडिको ए छुटेको हो कि यसमा a छुट्यो है माइनस a ओमेगा d यसरी लेखेँ यसमा के आउने भयो b ओमेगा d b इन्टु अब यसको फेरि डेरिभेटिभ गर्नु पर्यो यसको डेरिभेटिभ कति आउने भयो ओमेगा d cos ओमेगा dt आउने भयो अनि फेरि प्लस यसमा जम्मा भयो यो अगाडि पछाडिको फर्स्ट टर्म कन्स्ट्यान्ट नै हो a cos ओमेगा dt
प्लस बी साइन ओमेगा डिटी इन्टु ईको पावर एटी भनेको के हुन्छ ए ईको पावर एटी आउँछ भनेपछि इन्टु यसमा कति आउने भयो माइनस जाई ओमेगा एन ईको पावर माइनस जाई ओमेगा एनटी आउने भयो। अब तपाईँहरूसँग के आयो एउटा रेस्पोन्स पनि छ, त्यसबाट तपाईँहरूले अर्को अननोन निकाल्नको लागि त्यसको डेरिभेटिभ पनि गर्नुभयो। अब दुईटा अननोन दुईवटा इक्वेसन। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ इनिसियल कन्डिसन लगाउन सक्नुहुन्छ। यो फर्स्ट केसमा यसमा इनिसियल कन्डिसन लगाउनु भयो भने यसमा इनिसियल कन्डिसन लगाउँ त यसमा मैले माथिकोलाई त्यही नै कन्टिन्यू गर्छु। यसमा तलपट्टि फर्स्टमा यो केसमा इनिसियल कन्डिसन लगाउँ होइन। इनिसियल कन्डिसन लगाउनुहोस्। इनिसियल कन्डिसन भनेको के हो हाम्रो इक्वल टु 0। इनिसियल भने सधैँ टाइम इक्वल टु 0 मा स्टार्ट हुने चिजलाई हामीले इनिसियल पोइन्ट भन्छौँ होइन। भनेपछि टाइम 0 मै इनिसियल कन्डिसन हुन्छ। इनिसियल कन्डिसन राख्यो भने यसमा के आउँछ x0 इक्वल टु ईको पावर माइनस जाई ओमेगा एनटी। अब टाइम 0 छ भने ईको पावर 0 हुने भयो। यो सबै ईको पावर 0 भनेको ल यसलाई ईको पावर 0 नै लेखौँ। अनि यो भनेको ए इन्टु कस ओमेगा कस 0 भनेको कति आउने भयो ओमेगा टी इन्टु टी 0 भनेको त 0 आउने भयो भनेपछि यो भनेको ए मात्रै आउने भयो प्लस साइन 0 भनेको त 0 भयो भनेपछि यो गयो भनेपछि ए को भ्यालु फेरि अनि कति आयो यसमा भने ए को भ्यालु x0 नै आयो। बी को भ्यालु राख्नलाई यसमा इनिसियल कन्डिसन लगाउनु पर्यो। यसमा टाइम इक्वल टु 0 गर्नुहोस् त एक्स डट 0 इक्वल टु यो सबै 1 भयो ईको पावर 0 भयो ल यसलाई। अनि यसमा कति आयो यहाँनिर साइन 0 आउँछ। साइन 0 भनेको 0 भयो कम्प्लिट प्लस यसमा कस 0 भनेको 1 भयो बी ओमेगा डी आउने भयो। अनि फेरि प्लस यतापट्टि हेर्ने हो भने यो कसको टर्म मात्रै आउने भयो। यो साइनको टर्म 0 भयो होइन। कसको टर्म आयो भने कति आउने भयो यसमा यो इन्टु यो ब्राकेटमा छ है होइन। त्यसको प्रोडक्टमा आयो भनेपछि यो ए आयो प्लस 0 इन्टु यहाँनिर कति छ माइनस जाई ओमेगा एन इन्टु माइनस जाई ओमेगा एन इन्टु ईको पावर 0 हुने भयो। ठिक छ। अब यसबाट फेरि हामीले के गर्न सक्छौँ ईको पावर 0 भनेको 1 भइहाल्यो बी ओमेगा डी प्लस यो यसलाई प्लस इन्टु माइनस माइनस भयो यहाँनिर माइनस जाई ओमेगा एन ए आउने भयो एक्स डट 0 इक्वल टु। अब तपाईँहरूले बीको भ्यालु निकाल्नुपर्छ। एको भ्यालु x0 आइसक्यो भनेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ एको ठाउँमा x0 राख्न सक्नुहुन्छ। एको ठाउँमा x0 राख्न सक्यौँ हामीले। अब x0 राख्यो भने अब हामीले बीको भ्यालु निकाल्न पर्यो। बी ओमेगा डी इक्वल टु कति आयो बी ओमेगा डी इक्वल टु यसलाई यता लग्यो भने एक्स डट 0 प्लस जाई ओमेगा एन x0 आयो। अब तपाईँहरूले के गर्नु पर्यो बीको भ्यालु निकाल्ने हो भने यसलाई होल डिभाइडेड बाई ओमेगा डी गर्नुभयो भने बीको भ्यालु आयो नि होइन ओमेगा डी। अब तपाईँहरूले ए र बीको भ्यालु निकाल्नु भयो। यसमा लगेर तपाईँहरूले ए र बीको भ्यालु राख्नुहोस्। यसमा लगेर ए र बीको भ्यालु राख्दा कति आउने भयो तपाईँहरूको फाइनल रेस्पोन्स भनेको एक्सटी इक्वल टु ईको पावर माइनस जाई ओमेगा एनटी अनि ए भनेको x0 प्लस ओमेगा डिटी प्लस बी भनेको कति आयो एक्स डट 0 प्लस कति अरे प्लस जाई ओमेगा एन x0 डिभाइडेड बाई ओमेगा डी साइन ओमेगा डिटी। यो चाहिँ तपाईँहरूको फाइनल रेस्पोन्स भयो। अब तपाईँहरूले यदि अन्डर ड्याम्प कन्डिसनको लागि रेस्पोन्स निकाल्नु भनेर सोध्यो भने यो गर्न सक्नु पर्यो। यतिसम्म सक्नुहुन्छ यो गर्न यस सर सजिलै छ है। त्यस्तो कन्फ्युजन केही छैन। यो 3वटा केस भयो र तपाईँहरूले 3वटा केस यो त हाम्रो उसको लागि भयो रुट फाइन्ड गर्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूको के छ यो जाईको भ्यालु 1 हो कि 1 भन्दा सानो हो कि 1 भन्दा ठुलो कन्डिसन दिएको हुन्छ क्वेसनमा। त्यो क्वेसनको अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यसमा थोरै हामीले अन्डर ड्याम्प कन्डिसनको लागि प्लट कस्तो आउँछ प्लट पनि बुझ्ने ट्राई गरौँ। यसमा यही फर्मुला होइन अहिले हामीले निकालेको ईको पावर माइनस जाई ओमेगा एनटी x0 कस ओमेगा डिटी प्लस एक्स डट 0 प्लस जाई ओमेगा एन अहिलेलाई यो ओमेगा एन x0 डिभाइडेड बाई ओमेगा डी साइन ओमेगा डिटी यही फर्मुला छ। ठिक छ। अब यो भ्यालु भनेको हाम्रो के हुन्छ भनेर चाहिँ हामीले लेस देन 1 हुन्छ भनेर एजुम गरेको छ होइन। एजुम गरेको होइन अन्डर ड्याम्प कन्डिसनमा त्यही नै हुन्छ भनेपछि तपाईँले के गर्नु पर्यो तपाईँहरूको यहाँनिर नोन भ्यालुहरू कति हुने भयो
तपाईहरुको यसमा नोन भ्यालु भनेको एउटा ओमेगा एन तपाईहरुलाई भ्यालु चाहियो ओमेगा एन आयो भने तपाईहरुले ओमेगा डी सजिलै निकाल्न सक्नुहुन्छ ओमेगा डी इक्वल टु ओमेगा एन अंडर रुट 1 माइनस जाई स्क्वायर गरेर ओमेगा डी को भ्यालु निकाल्न सक्नुहुन्छ ओमेगा एन छ भने ओमेगा डी तपाईहरुले फर्मुलाबाट निकाल्न सक्नुहुन्छ x0 को भ्यालु तपाईहरुले दिन पर्यो कति छ सिस्टमको इनिशियल भ्यालु भने कसरी दिन्छ अहिले म सिकाउँछु एउटा हामी न्यूमेरिकल हेरौँला यसको हैन त्यसपछि x.0 भनेको नि तपाईहरुले भेलोसिटी पनि इनिशियल भेलोसिटी अब तपाईहरुले दिनुपर्ने भनेको जुन सुकै सिस्टममा पनि इनिशियल डिस्प्लेसमेन्ट त्यसमा कति छ भनेर दिन पर्यो अनि x.0 भनेको त्यसमा इनिशियल भेलोसिटी कति छ भनेर दिन पर्यो अर्कोमा भनेको ओमेगा एन त्यसको नेचुरल फ्रिक्वेन्सी कति छ भनेर दिन पर्यो यो तीनवटा चीजहरु तपाईहरुले दिनुभयो भने ओमेगा डी निकाल्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले यो प्लट निकाल्न सक्नुहुन्छ हैन अब यसमा चाहिँ हरेक टाइममा के गरे मैले टाइम इन्क्रिमेन्ट गर्दै गइरहेको छु अब यो प्लट भनेको अब यसलाई तपाईहरुले कसरी प्लट गर्नुहुन्छ यो डाटा छ नि हैन यो डाटालाई कसरी प्लट गर्छौं हामीले तपाईहरुसँग तीनवटा नोन भ्यालु के हुने भयो ओमेगा एन भनेको अंडर रुट k / m स्टिफनेस पनि कुनै सिस्टमको नोन हुन्छ त्यसमा मास पनि नोन हुन्छ त्यसपछि तपाईहरुसँग अर्को डाटा कुन हुने भयो x0 पनि नोन हुने भयो यो x0 भनेको चाहिँ कस्तो हो भने नि तपाईहरुको मसँग मान्नुस् यो अहिलेलाई मसँग यो मार्कर छ यो मार्करमा मैले के गर्छु यहाँनेर सर्टेन फोर्स यहाँनेर लगाएर छोड्दिन्छु यसमा यसरी फोर्स लगाएर यसरी छोड्दिन्छु यो फोर्स लगाएर छोड्यो भने यसरी भाइब्रेट भइराख्छ नि हैन यसरी मैले यहाँनेर फोर्स लगाएर यसरी छोड्दिएँ भने यसरी भाइब्रेट हुन्छ भनेर एजुम गर्नुस् अब यो भाइब्रेट हुन्छ भने तपाईले फोर्स लगाएर सबैभन्दा म्याक्सिमम कहाँसम्म पुर्याउनु भएको छ हैन त्यो भनेको x0 त्यो भ्यालु भनेको तपाईले पहिलोचोटी फोर्स लगाएर त्यसलाई कति डिफर्म गर्नु भएको छ भनेर त थाहा छ नि तपाईहरुलाई हैन त्यो भ्यालु त नोट गर्न सकिन्छ नि हैन भनेपछि त्यही भ्यालु तपाईहरुको नोट भयो त्यसपछि फर्स्टमा तपाईहरुले त्यहाँबाट यसरी छोड्दाखेरि त्यो कसरी असिलेट हुन्छ त्यसको फर्स्टबाट यहाँबाट मान्नुस् यसको सिस्टम छ तपाईहरुसँग यहाँनेर तपाईहरुले सर्टेन फोर्स लगाएर यसलाई यहाँनेर डिफर्म गर्नुभयो अनि यसलाई यो फोर्सलाई छोड्दिएपछि यो कन्टिन्युअस असिलेट हुन थाल्छ हैन त्यसपछि यता जाने यो कन्टिन्युअस असिलेट हुन थाल्छ भनेपछि तपाईहरुले सुरुमा यो फोर्स लगाएर कति डिफर्मेसन गर्नुभयो यो डिफर्मेसन भनेको के भयो x0 भयो यो नोन भ्यालु भयो त्यसपछि यहाँबाट यतातिर आउँदाखेरि यो कति स्पिडमा जान्छ भनेको त्यसको x.0 भेलोसिटी भयो भनेपछि यो दुईटा चीज तपाईहरुलाई नोन हुन्छ त्यो दुईटा चीजको आधारमा हामीले बाँकी चीजहरु क्याल्कुलेट गर्छौं अब ओमेगा एन भने त हामीले यसको सिस्टम यसको स्टिफनेस के छ यसको मास m छ भने अंडर रुट k / m गरेर हामीले ओमेगा एन निकाल्न सक्छौं ओमेगा एन छ भने ओमेगा डी इक्वल टु ओमेगा एन अंडर रुट 1 माइनस जाई स्क्वायर गरेर हामीले के गर्न सक्छौं ओमेगा डी पनि निकाल्न सक्छौं भने चाहिँ यो इक्वेसनमा सबै चीज नोन छ एक्सेप्ट टी बाहेक है टी बाहेक सबै चीज हामीलाई नोन छ भने चाहिँ के गर्नुहुन्छ तपाईहरुले अब यसमा के गर्नुस् तपाईहरुले टाइम राख्नुस् त्यसपछि यसमा xt गर्नुस् हैन अब त्यो नोन भ्यालुहरु र अब यहाँ टाइम त 0 1 2 3 4 हुँदै यसरी जाला हैन यताबाट त्यो बेला xt को भ्यालु कति आउँछ यता प्लट गर्दै जानु भयो तपाईहरुले कस्तो खालको प्लट पाउनुहुन्छ तपाईहरुले भने यस्तो खालको प्लट पाउनुहुन्छ यसमा मैले सेम काम गरे यसमा मैले टाइम राखे र यसमा त्यसको डिस्प्लेसमेन्टहरु कति आउँछ भनेर निकाल्दै गए अब यो डिस्प्लेसमेन्ट राखिसकेपछि मैले टाइम भर्सेस यसको एम्प्लिट्युडलाई प्लट गरे हैन x डाइरेक्सनमा यतापट्टि टाइम प्लट गरे यतापट्टि मैले एक्सेलरेसन भने चाहिँ यसको रेस्पोन्स प्लट गरे हैन रेस्पोन्स प्लट गर्दाखेरि कति छ यहाँनेर यहाँ इनिशियल भ्यालु सर्टेन भ्यालुमा यहाँबाट के भइरहेको छ यो स्टार्ट भइरहेको छ यो इनिशियल भ्यालु सर्टेन यसरी स्टार्ट भइरहेको छ र यहाँनेर हेर्नुहुन्छ भने यसको भ्यालु घट्दै आइरहेको छ नि यसरी हैन यसरी घट्दै आइरहेको छ भने यसलाई चाहिँ हामीले के भन्छौं अन्डर ड्याम्प सिस्टम भनेर भन्छौं अन्डर ड्याम्प भन्छौं यसलाई बुझ्नुहुन्छ यो यस सर अन्डर ड्याम्प सिस्टम भनेको चाहिँ यस्तो यसको एम्प्लिट्युड चाहिँ के हुन्छ फर्स्टमा जति असिलेट भइरहेको हुन्छ त्यसको कम्पेरिजनमा घट्दै आइरहेको हुन्छ ओके अब हामी त्यसपछि यो अन्डर ड्याम्प कन्डिसनमा तपाईहरुको एउटा न्यूमेरिकल हुन्छ त्यो न्यूमेरिकलमा छिर्नको लागि चाहिँ यो फर्मुलाको सहारा लिएर छिर्न पर्ने हुन्छ हामी हैन यसमा चाहिँ लगारिथमिक डिक्रिमेन्ट भनेर भन्छौं त्यसमा अलिकति हामीले यसमा अहिलेसम्म हामीले हेरेको भनेको तपाईहरुको यहाँ ड्याम्प भाइब्रेसनमा एउटा क्रिटिकली ड्याम्प कन्डिसन हामीले डिराइभ गर्यौं र अब सेकेन्डमा अन्डर ड्याम्प कन्डिसनको लागि पनि हामीले अल्टिमेट यो फर्मुलासम्म डिराइभ गर्यौं अब त्यो तपाईहरुलाई अलि यसमा अलिकति लगारिथमिक डिक्रिमेन्ट भन्ने हुन्छ यो लगारिथमिक डिक्रिमेन्ट भनेको चाहिँ कस्तो हो भने तपाईहरुले फेज एंगल ल्याग गर्दै जानुपर्छ यसमा हैन फेज एंगल ल्याग गरेर यो अगाडिको जुन हामीले डिराइभ गरेको फाइनल इक्वेसन त यो हैन अगाडिको लगारिथमिक डिक्रिमेन्ट भनेर तपाईहरुलाई भन्यो भने नि अन्डर ड्याम्प कन्डिसनबाटै जाने हो हैन अन्डर ड्याम्प कन्डिसनमा मात्र लगारिथमिक डिक्रिमेन्ट पोसिबल हुन्छ अरुमा हुँदैन भनेपछि तपाईहरुको के हुन्छ यहाँनेर यो त हामीले फाइनल डिराइभ गरेको इक्वेसन हो हैन त्यसपछि तपाईहरुले के गर्नुहुन्छ अब यसमा सर्टेन फेज ल्याग गरेर तपाईहरुले त्यसको एम्प्लिट्युडको भ्यालुहरु निकाल्दै अनि त्यसको तिनीहरु दुईटा बीचमा रेशियो कति छ भनेर क्याल्कुलेट गर्दै गइन्छ यसमा थोरै हामी अलिकति जाउँ यसमा अहिले हाम्रो प्लट थियो म यो इक्वेसन मेरो फाइनल इक्वेसनलाई यतिकै राख्छु बाँकी चीजलाई मेटाउँछु मैले
तपाईँहरूले प्लट चाहिँ बुझ्नुपर्छ है कुन सिस्टमको कस्तो खालको प्लट हो भनेर प्लट हेर्दाखेरि चाहिँ यो भिजुअलाइज गर्न सक्नु भएन तपाईँहरूलाई कुनै पनि प्रब्लममा अड्किनु हुन्न तपाईँहरूले के छ भने हामीसँग यस्तो खालको एउटा प्लट छ होइन यो प्लट त यसरी स्टार्ट भइरहेको थियो नि होइन अब सबैभन्दा म्याक्सिमम भ्यालु यसरी आइरहेको थियो त्यसरी बिस्तारै डिके हुँदै गयो अलिकति घट्दै गयो अल्टिमेट यो कुनै टाइममा पुगेर चाहिँ के भन्छ कम्प्लिट रेस्टमा आउँछ यो सिस्टम होइन यो रेस्टमा आउँछ भने यसको इनिसियल भ्यालु सर्टेन भ्यालु छ यो भनेको x0 भ्यालु इनिसियल भ्यालु भनेको x0 भनेर अघि भनेको थियो नि होइन टाइम इक्वल टु 0 हुँदाखेरि यसको एम्प्लिट्युड यतापट्टि x प्लट गरिरहेको छ भने x प्लट गरिरहेको छ यतापट्टि टाइम प्लट गरिरहेको छ भने यो भनेको त इनिसियल भ्यालु त x0 हुन्छ भनेर भनेको छ अघि होइन टाइम इक्वल टु 0 मा x0 भ्यालु हुन्छ यो भ्यालु भनेको नि यो भ्यालु हो भनेपछि अब तपाईँहरूले के गर्नुहुन्छ भने यसमा टाइम इक्वल टु 0 गरेर x0 को भ्यालु तपाईँहरूले निकाल्न सक्नुहुन्छ होइन त्यसमा x0 को भ्यालु निकाल्नु भयो भने त्यसपछि अब हामीले के गर्नुपर्छ यसको र यसको सक्सेसिभ एम्प्लिट्युड बिचको रेसियो हेर्छ हामीले जस्तो यहाँनिर हेर्नुभयो भने हामीसँग एट टी इक्वल टु 0 x0 भने कति हुने छ x0 हुने भयो त्यसबाट अब तपाईँहरूले के गर्नुहुन्छ सक्सेसिभ टाइम ल्याग गरेर तपाईँहरूले के गर्नुहुन्छ त्यसको फेज डिफरेन्सहरू मेन्टेन गर्दै ओमेगा डीलाई हामीले एलिमिनेट गर्नको लागि फेज ल्याग गर्दै जान्छौँ अनि त्यसपछि हामीले अब बाँकी कामहरू यसरी यो भ्यालुहरुमा राख्दै जान्छौँ ओके अब हामीले यसमा हेरौँ फेज ल्याग कसरी गर्ने भनेर पनि सिकाउँछु मैले तपाईहरुलाई फेज ल्याग गर्नुलाई फेज ल्याग गर्नलाई ल यसलाई मैले x0 भनेर यसलाई रिप्रेजेन्ट गरेँ यो एम्प्लिट्युडलाई मैले x-1 भनेर रिप्रेजेन्ट गरेँ यो एम्प्लिट्युडलाई x+1 x1 यसलाई x-2 यसलाई x2 यसरी मैले के गरेँ एउटा सफिक्समा यसको भ्यालुहरु राख्दै गएँ किनभने एम्प्लिट्युड त हरेक फेजमा घट्दै जान्छ नि हैन अब हामीसँग इक्वेसन कस्तो छ एउटा टाइम इक्वल टु t इक्वल टु 0 गर्नु भयो भने t इक्वल टु 0 गर्दाखेरि बाकी यो टर्म पनि जान्छ यसमा 1 हुन्छ यो टर्म पनि 1 हुन्छ भनेपछि के मात्रै बाँकी रहन्छ एट t इक्वल टु 0 हुँदाखेरि यहाँनेर हेर्नु भयो भने t इक्वल टु 0 हुँदा त यसमा t इक्वल टु 0 राख्नु भयो भने x0 इक्वल टु के आउँछ सरी t इक्वल टु 0 मा यसलाई x0 भन्नुस् x0 x-1 x+1 x-2 x+2 यसरी नै भ्यालु मैले एउटा कुनै भ्यालुहरु यसमा यसरी राख्दै गइरहेको छु यसमा अलिकति ठुलो ग्राफ बनाउन झुकिनु हुन्छ कस्तो छ भने यो अलिकति ल्याग डिके हुँदै आउनु पर्यो हैन यसलाई मैले x0 भनेर रिप्रेजेन्ट गरेँ x0 को भ्यालु भनेको टाइम इक्वल टु 0 हुँदा x0 त्यसपछि यो टाइममा पुग्दाखेरि कति गरे मैले x-1 फर्स्ट नेगेटिभ यो फर्स्ट पोजिटिभ x+1 यो सेकेन्ड नेगेटिभ x-2 यो सेकेन्ड पोजिटिभ x+2 यसरी नै मैले यो भ्यालुहरुलाई यसरी देखाएँ यहाँनेर हैन अब यो देखाएँ भने हामीले के गर्नुपर्छ भने यसमा यो फर्मुलामा तपाईहरुले फेज ल्याग गर्दै राख्नुपर्छ फेज ल्याग भनेको कतिले गर्नु पर्यो तपाईहरुको ओमेगा एकचोटी पाइ बाइ ओमेगा डी मा गर्नुस् एकचोटी 2 पाइ बाइ ओमेगा डी मा गर्नुस् एकचोटी 3 पाइ बाइ ओमेगा डी मा गर्नुस् हैन यसरी फेज ल्याग गर्दै जानुस् यो किन ओमेगा डी को टर्ममा गर्दैछौं भने हामीलाई ओमेगा डी यसमा राख्यौं भने हामीलाई यो कम्प्लेक्स बनिन्छ हैन प्रब्लम ओमेगा डी लाई मात्रै हामीले क्यान्सल आउट गर्न सक्यौं भने ओमेगा डी लाई क्यान्सल आउट गर्न सक्यौं भने हेर्नुस् त्यसमा टाइम इक्वल टु तपाईहरुले पाइ बाइ ओमेगा डी राख्नु भयो भने के हुन्छ ओमेगा cos ओमेगा dt छ cos ओमेगा dt छ अर्को भनेको sin ओमेगा dt छ ठीक छ यो दुईटा कोएफिसिएन्ट छ एउटा cos ओमेगा dt छ अर्को sin ओमेगा dt तपाईले टाइम यसरी सेट गर्नुस् जसले गर्दाखेरि चाहिँ ओमेगा डी क्यान्सल होस् ओमेगा डी क्यान्सल भयो भने पाइको फर्ममा मात्रै आउने भयो हैन अब पाइ छ भने sin पाइ छ भने त्यसको भ्यालु कि sin पाइको भ्यालु जान्छ 0 भएर जान्छ कि cos पाइको भ्यालु 0 भएर जान्छ भनेपछि यो दुईटा मध्ये अब यहाँ 2 पाइ गर्नु भने एउटाको भ्यालु आउला अर्कोको भ्यालु 0 हुन्छ हैन त्यो भ्यालुहरु जुन यो चेन्ज हुने प्रोसेस एउटा टर्म नै एलिमिनेट हुन्छ नि भनेपछि यो इक्वेसन जुन छ तपाईहरुको यो इक्वेसनलाई सबैभन्दा इजिएस्ट फर्ममा तपाईले बनाउन सक्ने भनेको टाइम इक्वल टु 0 मा त 0 हुन्छ त्यसमा त केही प्रब्लम छैन हामीसँग हैन त्यो भन्दा बढीको टाइम डिफरेन्स हेर्दै जानुपर्छ तपाईले फर्स्ट फेजमा जाँदाखेरि तपाईले एउटा टाइम राख्नु पर्यो सेकेन्ड फेजमा अर्को टाइम राख्नु पर्यो थर्ड फेजमा अर्को टाइम यसरी टाइमहरु चेन्ज गर्दै जाने टाइम चेन्ज गर्दा कसरी राख्नुस् भने तपाईहरुले जुन हाम्रो भ्यालु छ नि हैन यो ओमेगा डी चाहिँ क्यान्सल हुने गरी राख्नुस् यो इन्टायर टर्म चाहिँ t0 t1 फर्ममा कन्भर्ट हुने गरी यो इन्टायर टर्म t0 t1 फर्ममा कन्भर्ट हुने गरी भनेपछि तपाईहरुले यसलाई कति बेला मात्रै 0 र 1 गर्न सक्नुहुन्छ जति बेला तपाईहरुले पाइ को प्रोडक्टलाई ओमेगा डी ले n पाइ डिवाइडेड बाइ ओमेगा डी गर्नुहुन्छ पाइ n को भ्यालु 1 राख्नुस् फर्स्ट साइकल सेकेन्ड साइकलमा राख्नुस् पाइ को भ्यालु n को भ्यालु 2 राख्नुस् सेकेन्ड साइकल ओमेगा डी फेरि क्यान्सल हुन्छ भनेपछि तपाईहरुले यसमा यो राख्न खोजेको चीज बुझ्नुहुन्छ यसमा किन मैले ओमेगा डी ले डिवाइड गरिरहेको छु भनेर यस सर
हामीले केही पनि होइन, यो प्रब्लमलाई एकदम सिम्प्लिफाई गर्नतिर लाग्दैछौँ। यो एकदमै कम्प्लेक्स इक्वेसन छ। यसबाट हामीले के गर्दैछौँ, ओमेगा डी र टीको प्रोडक्टलाई हामीले पाइमा कन्भर्ट गर्न सक्यौँ भने कि साइन 0 भएर जान्छ कि कस 0 भएर जान्छ। एउटा टर्म 0 हुने बित्तिकै हाम्रो प्रब्लम के भइदिन्छ, एकदमै सजिलो भइदिन्छ। अब यसमा हेर्नुहुन्छ भने अब यसमा मैले फर्स्टमा एउटा पाइ बाई ओमेगा डी गरेको छु, सेकेन्डमा 2 पाइ बाई ओमेगा डी गरेको छु, त्यसपछि थर्डमा दुईटाको रेसियो हेरेको छु हैन। भनेपछि अब यसमा तपाईहरुले यसरी नै राख्नु पर्यो। यसमा मैले जसरी t = पाइ बाई ओमेगा डी भनेर यहाँ प्लटमा हेर्नु भयो भने त्यहाँ बोर्डमा अघि फिगर क्लियर थिएन होला। यो पाइ बाई ओमेगा डी भनेको यहाँदेखि यहाँसम्म भनेको एउटा कुनै पनि साइकल छ भने एउटा साइकलको भनेको नेगेटिभ पिकदेखि पोजिटिभ पिक पुग्दाखेरि, पोजिटिभ पिकदेखि नेगेटिभ पिक पुग्दाखेरि 180 डिग्री हुन्छ नि हैन। 180 डिग्री ल्याग गर्छ नि, हो कि हैन? एउटा कुनै भ्यालु जहाँ छ, जुन पोजिसनमा छ त्यसको पोजिसनदेखि अर्को पोजिसनमा हेर्नु भयो भने तपाईहरुले यसरी ल्याग भइरहेको छ भने यहाँदेखि यहाँसम्म बिच हाम्रो कति हुन्छ, 180 डिग्री हुन्छ नि हैन। यहाँदेखि यहाँसम्म 180 डिग्री, यहाँदेखि यहाँसम्म 90 भयो भने यहाँदेखि यहाँसम्म 90, यहाँदेखि यहाँसम्म 90 भने चाहिँ एउटा कुनै पोजिटिभ पिकदेखि त्यसको नेगेटिभ पिकसम्म पुग्दाखेरि हाम्रो एंगल कति हुन्छ, पाइले चेन्ज हुने रहेछ नि हैन यो एंगल। त्यो भएकोले गर्दा के गरे मैले यसलाई पाइ बाई ओमेगा टी भने। यहाँनिर यो पोजिटिभ पिकदेखि यो नेगेटिभ पिकसम्ममा हाम्रो पाइ छ डिस्टेन्स बिचको एंगल, अनि त्यसलाई ओमेगा डी ले डिभाइड गरे। त्यसैगरी अब यहाँदेखि यहाँसम्म जाँदाखेरि पाइ गयो, यहाँदेखि यहाँसम्म कति हुने भयो टोटल 2 पाइ बाई ओमेगा डी हुने भयो। त्यसैगरी यहाँनिर यहाँसम्म आउनुहुन्थ्यो भने तपाईहरुको कति हुन्थ्यो, 3 पाइ बाई ओमेगा डी हुन्थ्यो हैन। यसरी हाम्रो भ्यालु चाहिँ यसरी बढाउँदै लगिन्छ। यो भ्यालु बढाएको बुझ्नुहुन्छ, यहाँनिर पाइ बाई डी, यहाँ 2 पाइ बाई डी लेखेको, 2 पाइ बाई ओमेगा डी लेखेको। यस सर। एउटा पोजिटिभ भ्यालुदेखि अर्को पोजिटिभ, अर्को एउटा पिक पोजिटिभदेखि नेगेटिभ पिकसम्म पुग्दाखेरि 180 डिग्री हुन्छ। त्यसैलाई रिफरेन्स लिएर मैले गरिरहेको छु। अब यसमा हेर्ने भने कता गयो केन्द्र, ओके। अब यसमा हामीले राख्दै जाउँ, यसमा हामीले यसमा राख्दै जाउँ के आउँछ। x0 भनेको हामीलाई के समस्या छैन, x0 भनेको x0 रहेछ। फर्स्टमा भनेको x0 हाम्रो आयो टाइम इक्वल टु 0 गर्दा। अब टाइम इक्वल टु पाइ बाई ओमेगा डी गर्नुहोस्। यस्तो छ भने यहाँबाट हाम्रो डाटा स्टार्ट भइरहेको छ यसरी। अब यहाँनिर पाइ बाई ओमेगा डी आयो भन्ने पाइ आयो, यसलाई एउटा कोएफिसिएन्ट डिभाइडेड बाइ ओमेगा डी भन्ने एउटा कोएफिसिएन्टले डिभाइड गरिदिरहेको छ भने पाइ बाई ओमेगा डी हेर्नु भयो भने यो इक्वेसन के आउँछ हाम्रो, x पाइ बाई ओमेगा डी इक्वल टु e को पावर माइनस जाई ओमेगा n पाइ बाई ओमेगा डी भित्र कति आउने भयो, x0 इन्टु हेर्नुहोस् है यहाँनिर cos ओमेगा डी पाइ बाई ओमेगा डी भनेको कति आउने भयो, cos पाइ आउने भयो। cos पाइ कति आउँछ, cos पाइ भनेको -1 हो नि हैन। क्याल्कुलेटर खोलौँ, यसमा cos पाइ भनेको कति हुन्छ हाम्रो, cos पाइ भनेको सरी cos -0.99 यो डिग्रीमा छ हैन। यसलाई रेडियनमा लैजानुस् तपाईहरुले। cos पाइ भनेको cos 180 लेखौँ, सबैभन्दा डिग्रीमा सजिलो त्यो हुन्छ। cos 180 हैन, 180 भनेको cos 180 डिग्रीमा -1 हुन्छ नि हैन भ्यालु। भनेपछि तपाईहरुले के गर्नुहुन्छ यसमा, यो -1 रहेछ इन्टु -1। अब sin पाइ भनेको के हुन्छ, sin पाइ भनेको 0 हुन्छ नि हैन। sin 180 भनेको कति हुन्छ, sin 180 भनेपछि यो 0 हुने भयो भनेपछि पछाडिको यत्रो कम्प्लेक्स टर्मलाई हटाउन सक्नु हुने भयो नि तपाईहरुले। भनेपछि तपाईहरुको प्रब्लम के भइदियो, तपाईहरुलाई अब एकदमै सजिलो फर्ममा आइदियो नि यो हैन। x पाइ बाइ ओमेगा डी भनेको मैले अघि यसमा प्लट गर्दाखेरि कति भनेपछि यसलाई फर्स्ट पोजिटिभ पिक नेगेटिभ पिक छ भने -1 ले रिप्रेजेन्ट गरेको थिएँ हैन, -1 ले रिप्रेजेन्ट गरेको थिएँ भनेपछि यसलाई मैले के गर्छु, x -1 ले रिप्रेजेन्ट गर्छु। यो ठाउँमा एम्प्लिट्युड x -1 छ भने मैले एजुम गरे हैन। जेसुकै राख्नुहुन्छ तपाईहरुलाई जसरी यो यसलाई रिप्रेजेन्ट गर्न सजिलो हुन्छ त्यसरी एनोटेट गर्नुभयो हुन्छ। मलाई चाहिँ अहिले फर्स्ट नेगेटिभ साइकल भएकोले गर्दाखेरि यसलाई फर्स्ट साइकल नेगेटिभतिर भनेर मैले -1 लेखेँ। अब इक्वल टु यसको के हुने भयो, इक्वल टु e को पावर माइनस जाई ओमेगा n पाइ बाई ओमेगा डी अनि इन्टु x0 आउने भयो। अरु केही पनि छैन हैन। यो भ्यालु भनेको तपाईहरुको सेकेन्ड पिक भ्यालु यति आयो। त्यसैगरी थर्ड पिक भ्यालु यहाँको निकाल्न सक्नुहुन्छ। अब यो चाहिँ ननिकाले पनि हुन्छ। यो सेकेन्ड स्टेप चाहिँ यो -1 मा चाहिँ तपाईहरुले राख्न सिकाएको मात्रै हो मैले हैन।
हामीले रेसियो चाहिँ लगारिथमिक डिक्रिमेन्टमा हेर्नुहुन्छ भने तपाईँहरूले कि पोजिटिभ पिकको हेर्नुहोस् कि नेगेटिभ पिकको हेर्नुहोस्। यसमा अलिकति कन्सेप्ट क्लियर गर्नलाई मात्रै यो स्टेप पनि मैले गरिदिएको। यदि इक्जाममा गर्दै हुनुहुन्छ भने तपाईँहरूले सिधै 2π/d मा गर्नुभयो हुन्छ। t = 2π/d मा हेर्नुहुन्छ। 2π/ω_d छ भने यसमा x 2π/ω_d 2π मा के भयो, यहाँदेखि यहाँसम्म पुग्दा 1π भयो, यहाँदेखि यसको नेगेटिभ पिकदेखि फेरि पोजिटिभ पिक पुग्दाखेरि यो 2π/d हुने भयो, ω_d हुने भयो। भनेपछि 2π/ω_d भनेको यो सेकेन्ड मेरो फर्स्ट पोजिटिभ साइकल हो हैन, यो सेकेन्ड नेगेटिभ साइकल के अरे यो फर्स्ट नेगेटिभ साइकल भयो, यो फर्स्ट पोजिटिभ साइकल भयो, यो त जिरो साइकल थियो। त्यसलाई मैले x+1 अथवा x1 ले रिप्रेजेन्ट गर्छु। यसलाई x+1 ले रिप्रेजेन्ट गर्छु भनेपछि मेरो फर्मुला के छ मैले मेटाएँ, e⁻⁻ जाई ω_n t, यहाँनिर t भएको ठाउँमा कति राख्नु पर्यो, 2π/ω_d राख्नु पर्यो, ω_d राख्नु पर्यो तपाईहरुले। इन्टु अब भित्र के छ तपाईहरुको x0 cos ω_dt छ हैन, x0 cos ω_dt छ होला त्यहाँनिर। एकचोटी फर्मुला हेर्छु मैले, x0 cos ω_dt, x0 cos ω_dt छ। यसमा तपाईले 2π/ω_d गर्नु भने ω_d भयो, कति आउने भयो, cos 2π आउने भयो। cos 360 भने कति भयो, 1 cos 360 भनेको 1 हुन्छ होला हैन, 360 भनेको 1 हुन्छ भनेपछि यो तपाईको कम्प्लिट 1 हुने भयो। फेरि sin 2π भनेको कति हो, 0 होला, 0 फर्केर फेरि 0 मै आउँछ नि हैन sin 2π को। भनेको कस्तो भने तपाईहरुको sin 0 भनेको यहाँनिर हुन्छ नि, cos 0 को भ्यालु यहाँनिर हुन्छ, 90 डिग्री फेज लाइन हुन्छ। यसले कम्प्लिट 360 कम्प्लिट गर्दा यहाँनिर आइपुग्छ, sin को कम्प्लिट 360 गर्दा 0 मा आइपुग्छ भनेपछि तपाईहरुको sin 2π को भ्यालु कति आउने भयो भनेपछि पछाडीको टर्म त हामीले क्याल्कुलेटै गर्नु परेन, 0 sin को टर्म सब पछाडी कोएफिसिएन्ट त्यो भएर 0 भनेपछि जुन कम्प्लेक्स टर्म छ नि मैले यो अगाडि π/ω_d को फर्ममा जुन टर्म यो राखे, यसले गर्दा के भयो भने जुन पछाडीको sin को कम्प्लेक्स प्रोडक्ट छ त्यो प्रोडक्ट हरेक चोटी 0 हुन सक्ने भयो हैन। त्यो भएकोले गर्दा तपाईहरुले यसरी एजुम गरेको हुन्छ हाम्रो यो प्रब्लमलाई सिम्प्लिफाई गर्नको लागि। र लगारिथमिक डिक्रिमेन्ट भनेको एउटा पिकदेखि अर्को पिकसम्म कसरी डिक्रिमेन्ट भइराछ भनेर हेर्छ हामीले, त्यसलाई किन लगारिथमिक भनेको भनेर पनि हामी आउँदा पर्छ। भनेपछि अब यसमा हामीलाई के भयो, यसलाई 2π/ω_d भनेको फर्स्ट पोजिटिभ साइकल हो भनेपछि यसलाई मैले के लेख्छु, x1 भनेर लेख्छु। यसलाई x1 भ्यालु हो, यतिकै राख्नु भयो भने के प्रब्लम छैन, x1 भनेर रिप्रेजेन्ट गर्नु भयो भने पछि तपाईहरुले फर्मुला सम्झिन सजिलो हुने भएकोले गर्दाखेरि x1 भनेर रिप्रेजेन्ट गरेर यसलाई मैले। अब यो गर्नु भयो भने कति आउने भयो, यसको x0 e⁻⁻ जाई ω_n 2π/ω_d, x1 यति छ, x-1 यति छ, x0 यति छ। भनेपछि मैले के भनिरहेको छ तपाईहरुलाई, लगारिथमिक डिक्रिमेन्ट भनेको दुईटा पोजिटिभ साइकल बीचको रेशियो भनेर भनेको छु नि हैन। भनेपछि तपाईहरुको के भयो, यहाँबाट पोजिटिभ साइकल दुईटा पोजिटिभ भ्यालु सक्सेसिभ है, त्यो भने सक्सेसिभ पोजिटिभ भ्यालु भनेको एउटा पोजिटिभ भ्यालु यो हो, एउटा पोजिटिभ भ्यालु यो भने यसको र यसको बीचको रेशियो हेर्नु पर्यो तपाईहरुले। फर्स्टको अथवा यहाँनिर सेकेन्डको हेर्नुहुन्छ भने यसको र यसको बीचको रेशियो हेर्नु पर्यो, जुन हेर्नु भयो नि हुन्छ। तर यहाँनिर मेरो x0 भन्ने फर्स्ट टर्म त सजिलो छ हैन, भनेपछि मैले फर्स्टको रेशियो हेर्दा सजिलो हुन्छ भने पोजिटिभको रेशियो हेर्नुस्। यहाँको x0 को रेशियो हेर्नुस्, यो x1 एजुम गरिरहेको छ भने x0/x1 को रेशियो हेर्नुस् कति आउँछ। अब तपाईहरुले के गर्नु पर्यो, लगारिथमिक डिक्रिमेन्टमा हेर्दा सक्सेसिभ साइकल बीचको रेशियो कति छ भनेर हेर्नुहुन्छ भने यसमा x0/x1 कति आउँछ हेर्नुस् त। x0 को भ्यालु कति छ, x0 को भ्यालु x0 छ, x1 को भ्यालु कति छ, x1 को भ्यालु भनेको यो पर्दैन। यो किन पर्दैन भने मैले पोजिटिभ साइकल र पोजिटिभ साइकलको बीचको रेशियो हेर्दैछ भने यो नेगेटिभ भ्यालु तपाईहरुले ननिकाले पनि हुन्छ, सिधै तपाईहरुले 2π/यो गरेर यसको मात्रै निकाल्नु भयो हुन्छ, के समस्या छैन। बीचमा कसरी आउँछ, कसरी काम गर्छ नेगेटिभ साइकलमा भनेर नि तपाईहरुलाई यो एउटा राखिदिए। तर हामी के छ हाम्रो यहाँनिर हेर्नुहुन्छ भने यो भ्यालु x1 भनेको x0 को पावर माइनस जाई ω_n 2π/ω_d, ठीक छ। x0 गर्नु भनेपछि x0/x1 को भ्यालु कति आउने भयो, x0/x1 को भ्यालु इक्वल टु e को पावर, यो नेगेटिभ भ्यालु माथि जाँदा पोजिटिभ हुन्छ नि हैन। अब तपाईले के गर्नुस् भने यसलाई बोथ साइडतिर ln log लिन सक्नुहुन्छ नि हैन। यसमा e को एक्सपोनेन्शियल फर्ममा भएकोले गर्दाखेरि लगारिथमिक डिक्रिमेन्ट भनेर बोथ साइडतिर ln ले नेचुरल log ln ले मल्टिप्लाई गर्नु भयो भने ln इन्टु ln e को पावर ए मात्रै हुन्छ नि हैन। बोथ साइडतिर ln लिनुस् के आउँछ अब यसमा ln x
x0 डिभाइडेड बाई x1 इक्वल टु ln ले e लाई क्यान्सल गर्छ भनेपछि यसमा कति बाँकी रहन्छ जाई ओमेगा n 2 पाई बाई ओमेगा डी बाँकी रहन्छ। यो भ्यालुलाई चाहिँ हामीले के भन्छौँ लगारिथमिक डिक्रिमेन्टको भ्यालु भन्छौँ। अब यो 2 पाई बाई ओमेगा डी छ। ओमेगा डी भनेको यसलाई तपाईहरुले अलिअलि कन्भर्ट गरेर जाई ओमेगा एन छ हामीसँग। ओमेगा डी भनेको फेरि कति हुन्छ यसलाई थोरै हामीले यसै अनुसार कन्भर्ट गरौँ। ओमेगा डी भनेको के हो फेरि हाम्रो थोरै अझै यसलाई थोरै एक्सपान्ड गरौँ। x0 बाई x1 इक्वल टु जाई ओमेगा एन 2 पाई डिभाइडेड बाई ओमेगा डी भनेको ओमेगा एन अंडर रूट 1 माइनस जाई स्क्वायर हो। भनेपछि ओमेगा एन बाट ln x0 डिभाइडेड बाई x1 इक्वल टु 2 पाई जाई डिभाइडेड बाई अंडर रूट 1 माइनस जाई स्क्वायर। अब तपाईहरुलाई यो क्वेशन न्यूमेरिकल यो फर्मुलाबाट सोध्छ। फाइनल फर्मुला के आयो ln x0 डिभाइडेड बाई x1 इक्वल टु 2 पाई जाई डिभाइडेड बाई अंडर रूट 1 माइनस जाई स्क्वायर। लगारिथमिक डिक्रिमेन्टको फर्मुला यो। अब न्यूमेरिकल सोध्दा तपाईहरुलाई यो फर्मुलाबाट सोध्छ। यसमा थोरै हामी फेरि ब्याक जाउँ, थोरै तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। के गर्यौं भने यसमा लगारिथमिक डिक्रिमेन्ट भनेको डिक्रिमेन्ट हेर्दैछौँ हैन, डिक्रिमेन्टको कुरा भइरहेको छ त्यसमा। डिक्रिमेन्ट भनेको कतिले घटिरहेको छ भन्ने कुरा हैन। डिक्रिमेन्ट भनेर यसले के भन्न खोजिरहेको छ भने पर साइकल कति डिक्रिमेन्ट भइरहेको छ। पर साइकल डिक्रिमेन्ट खोजिरहेको यसले। लगारिथमिक डिक्रिमेन्ट भनेको एक्सपोनेन्शियल फर्ममा आउने भएकोले गर्दाखेरि जुन यहाँनिर ई छ अब यसलाई हामीले नेचुरल लगले बोथ साइडतिर मल्टिप्लाई गर्यो भने लग फर्ममा आउने भएकोले गर्दाखेरि त्यसलाई लगारिथमिक भनेको। यसमा हेर्नुस् त ln छ x0 डिभाइडेड बाई x1 छ। यसले के रिप्रेजेन्ट गर्छ ln भनेको लगारिथमिक x0 र x1 बीचको भनेर भन्यो भने चाहिँ लगारिथमिक डिक्रिमेन्ट अफ टु सक्सेसिभ साइकल भनेको यसले। भनेपछि दुईटा सक्सेसिभ साइकल बीचमा लगारिथमिक यसको डिक्रिमेन्ट कति छ भनेर हेर्नु पर्यो भने यसको रेशियो हेर्नु तपाईहरुले। यसमा कति छ दुईटा सक्सेसिभ साइकल त यो हैन, यसलाई त सक्सेसिभ भन्न मिल्दैन, एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ हैन। दुईटा पोजिटिभ बीचको सक्सेसिभ साइकल अथवा दुईटा नेगेटिभ बीचको सक्सेसिभ साइकल बीचको रेशियो कति छ भनेर तपाईहरुले हेर्नुपर्ने हुन्छ। त्यही नै हाम्रो लगारिथमिक डिक्रिमेन्ट हो। यसमा हेर्ने भने x को x0 भने यसमा मैले x1 भन्यो भने हाम्रो लगारिथमिक डिक्रिमेन्ट भनेको कति हुने भयो x0 डिभाइडेड बाइ x1 हुने भयो। x0 को भ्यालु निकाल्नुस् टाइम 0 र 1 भनेको पाई बाइ ओमेगा डी गरेर 2 पाई बाइ ओमेगा डी गरेर त्यो भ्यालु निकाल्नुस्। जति भ्यालु आउँछ यो दुईटाको भ्यालुलाई अनि तपाईहरुले फाइनल त्यसलाई अरेन्ज गरेर राख्नु भने यो फर्मुला आउँछ। यसमा कसैलाई के कन्फ्युजन छ? सर 2 पाई जाई बाई रूट अंडर 1 माइनस जाई स्क्वायर की भ्यालु जहिले पनि ग्रेटर देन 1 आउनु पर्ने भयो हैन? कस्तो भन्नुभयो? त्यो उता रेशियोको भ्यालु जहिले पनि ग्रेटर देन 1 आउनु पर्ने भयो हैन? ग्रेटर देन 1 ग्रेटर देन 1 हुन्छ हैन। अगाडिको र पछाडिको बीचमा हेर्नुहुन्छ तर यसमा लग फर्ममा भएकोले गर्दाखेरि डाइरेक्ट रेशियो भन्दा नि लगारिथमिक फर्म हो यो भनेको हैन। त्यो भएकोले गर्दा चाहिँ यो अनड्याम्ड केसको लागि गरेछ नि त हैन सर। त्यो त जाईको भ्यालु अभियसली जे लेस देन 1 त हुनु पर्यो नि हैन। जाईको भ्यालु चाहिँ सधैँ 1 भन्दा सानै हुन्छ। तपाईहरुलाई यो क्वेशनमा हामीले कसरी गर्छौं भने हामीसँग कतिसम्म हो टाइम 10 बजेर 10 मिनेटसम्म हैन। 10 बजेर 10 मिनेटसम्म ठिकै छ। यसमा हेरौँ हामीले त्यसो भ्याउँछ होला हामीले न्यूमेरिकल हेर्न। यसमा थोरै सक्सेसिभ साइकलको कुरा गरेको छ। सक्सेसिभ साइकलको पनि हेरौँ। सक्सेसिभ साइकल बीचको एम सक्सेसिभ साइकल भनेर अर्को भन्छ। यो भनेको कस्तो भयो भने तपाईहरुलाई एम साइकल मुभ भइसकेपछि ल जस्तो 5 साइकल सकिसकेपछि 6 साइकल सकिसकेपछि अथवा 10 साइकल 15 साइकल सकिसकेपछि यसको एम्प्लिट्युड कति हुन्छ भनेर सोध्छ कहिलेकाहीँ। त्यो भनेको कस्तो भयो भने हामीसँग यहाँबाट यसरी स्टार्ट भइरहेको छ भने हैन, यसरी स्टार्ट भइरहेको छ भने यो एमथ टर्म चाहिँ यो 0 भयो 1 2 3 गर्दै एमथ टर्मको चाहिँ यो एम्प्लिट्युड कति हुन्छ भनेर एम्प्लिट्युड सोध्न सक्छ कहिलेकाहीँ। त्यो गर्यो भने के हुन्छ हाम्रो x0 डिभाइडेड बाइ x1 भनेको x0 डिभाइडेड बाइ xm हो नि हैन। x0 डिभाइडेड बाइ xm हो। तर हामीले डाइरेक्ट त गर्न मिल्दैन, हरेकको हेर्दै जानु पर्यो भने चाहिँ x0 डिभाइडेड बाइ xm गर्नको लागि तपाईहरुले के गर्नुहुन्छ x0 डिभाइडेड बाइ x1 इन्टु x1 डिभाइडेड बाइ x2 यो फर्स्ट र सेकेन्डको बीच हेर्नु भयो, फेरि सेकेन्ड र थर्डको बीच हेर्नु भयो,
इन्टु फेरि सेकेन्ड र थर्ड र फोर्थको बीच हेर्नु पर्यो हैन x3 डिभाइडेड बाइ x2 डिभाइडेड बाइ x3 यसरी तपाईहरुले राख्दै राख्दै कतिसम्म जानुहुन्छ xm-1 डिभाइडेड बाइ xm सम्म राख्नुहुन्छ। अब तपाईहरुको के भयो यो काटिन्छ यसले यसलाई काट्छ यसले यसलाई काट्छ गर्दा गर्दै कति बाँकी रहन्छ x0 बाइ xm मात्र अल्टिमेट हाम्रो बाँकी रहने भनेको त x0 डिभाइडेड बाइ xm मात्रै हो हैन। अब यसरी तपाईहरुले के गर्नु भयो यहाँनेर हेर्नु भयो नि यसमा यसले यसलाई काट्छ हैन यसरी काट्दै काट्दै जान्छ नि हैन यो x1 ले x1 लाई काट्छ अनि अब यहाँनेर x3 छ भने यो x2 ले x2 लाई काट्यो x3 छ भने x3 लाई काट्छ काट्दै काट्दै बाँकी बच्ने भनेको सरी यो x0 चाहिँ कट्दैन x0 बाहेकको अरु कट्ने हो हैन x1 ले x1 लाई काट्ने भयो x2 ले x2 लाई काट्ने भयो x3 ले x3 लाई काट्ने भयो काट्दै काट्दै बाँकी सबै काटिन्छ बाँकी के बच्छ x0 बाइ xm मात्रै बच्छ भने चाहिँ तपाईले x0 बाइ xm लाई कसरी रिप्रेजेन्ट गर्न सक्नुभयो यसरी रिप्रेजेन्ट गर्न सक्नुभयो भनेपछि अब तपाईहरुले यसलाई यसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भने यो भनेको त हरेक e को पावर यसलाई तपाईहरुले डेल्टा भनेर लेख्न सक्नुहुन्छ नि हैन e को पावर डेल्टा भनेर कसरी आएको भने यो कोएफिसिएन्ट जुन छ यो कोएफिसिएन्टलाई हाम्रो यो x0 डिभाइडेड x1 लाई तपाईहरुले के गरेको भने यसलाई डेल्टाले रिप्रेजेन्ट गर्नुभएको म फेरि बोर्डमा आउँछु थोरै जुन यो टर्म छ नि हैन यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ लगारिथमिक डिक्रिमेन्ट लाई तपाईहरुले एउटा स्ट्यान्डर्ड फर्म डेल्टा भनेर रिप्रेजेन्ट गर्न सक्नुहुन्छ यो डेल भनेको चाहिँ हाम्रो कति भयो 2π जाइ डिभाइडेड बाइ 2π जाइ डिभाइडेड बाइ 1 - जाइ स्क्वायर भनेर लेख्न सक्नुहुन्छ यो भने तपाईहरुको लगारिथमिक डिक्रिमेन्टकै सर्टकटमा लेख्नु भएको यसलाई भनेपछि हाम्रो हरेक टर्म यो छ भने हरेक यसको रेशियो तपाईहरुले ln को रेशियो हेर्दै जानु भयो भने हरेक ln को रेशियो भनेको एउटा डेल्टा रहेछ नि हैन यो एउटा डेल्टा हो यो अर्को डेल्टा हो यो अर्को डेल्टा भनेपछि हरेक भनेको यो डेल्टा हो भने चाहिँ x0 बाइ x1 भनेको डेल्टा भनेको ln x0 डिभाइडेड बाइ x1 हो भने चाहिँ तपाईहरुको x0 डिभाइडेड बाइ x1 जुन रेशियो छ यो भनेको यसलाई यतापट्टि पठाउनु भयो भने e को पावर डेल्टा रहेछ नि हैन भनेपछि हरेक x0 बाइ x1 भनेको e को पावर डेल्टा रहेछ e को पावर डेल्टा e को पावर डेल्टा e को पावर डेल्टा e को पावर डेल्टा गर्दै e को पावर डेल्टा सम्म m वटा जानु भयो भने चाहिँ टोटल तपाईले सम गर्नु भयो भने कति आउँछ e को पावर डेल्टा प्लस डेल्टा प्लस डेल्टा प्लस डेल्टा हुँदै जान्छ भने चाहिँ e को पावर कति m डेल्टा आउने रहेछ भनेपछि तपाईहरुको जति m सक्सेसिभ साइकलमा भनेको m सक्सेसिभ साइकलको लागि तपाईहरुको लगारिथमिक डिक्रिमेन्ट कति आउँछ m सक्सेसिभ साइकल पछि तपाईहरुको भ्यालु कति आउँछ भनेर सोध्यो भने तपाईहरुले अल्टिमेट भ्यालु कुन लेख्न सक्नुहुन्छ यसरी x बाइ x0 बाइ xm भनेको e को पावर m डेल्टा भनेर लेख्न सक्नुहुन्छ यसलाई कसरी लेख्न सक्नुहुन्छ तपाईहरुले m सक्सेसिभ साइकल भनेपछि x0 डिभाइडेड बाइ xm इक्वल टु e को पावर m डेल्टा भनेर लेख्न सक्नुहुन्छ यो भनेको चाहिँ तपाईहरुको के भयो m सक्सेसिभ साइकलको लागि लगारिथमिक डिक्रिमेन्ट भयो अझै हामीले लगारिथमिक डिक्रिमेन्ट भनेको त डेल्टा मात्रै हो भने डेल्टालाई लेख्नु पर्यो भने तपाईहरुले यसलाई अरेन्ज गर्नुस् यसलाई यता लानु भयो भने ln भयो ln x0 डिभाइडेड बाइ xm भयो अनि m ले पनि डिभाइड गर्नु पर्यो भने 1/m यो इक्वेसनलाई रिअरेन्ज गरेर लगारिथमिक डिक्रिमेन्ट राख्नु पर्यो भने यसरी निकाल्न सक्नुहुन्छ यसमा कसैलाई के कन्फ्युजन छ यसमा छैन सर कन्फ्युजन छ भने लगारिथमिक डिक्रिमेन्ट फेरि हेरौँ एकचोटी हैन यो चाहिँ यसलाई चाहिँ यसमा कन्फ्युजन हुनु भएन तपाईहरु यसबाट तपाईहरुलाई न्यूमेरिकल आउन सक्ने चान्सेस एकदम धेरै छ यसमा कसैलाई कन्फ्युजन छ भने हामी 10 मिनेट हेरौँ न्यूमेरिकल अर्को क्लासमा हेरौँ ल हैन त्यसैले अर्को क्लासमा हामी यो च्याप्टर सकिन्छ होला अर्को नेक्स्ट क्लासमा आज भने फ्राइडे कसैलाई के कन्फ्युजन छ भने यो फेरि हेरौँ नभए लगारिथमिक डिक्रिमेन्टलाई एकचोटी हेर्न पर्छ सर अहिले हेर्नु पर्दैन अरु गर्दै जाम अनि कन्फ्युजन भएपछि हामी ओके भनेपछि तपाईहरुले एउटा न्यूमेरिकल थोरै हेर्नुस् यसको कस्तो हुन्छ भने यो क्वेशन पढ्नुस् त्यो क्वेशनले के भनिरहेको छ one story building is idealized as a rigid girder supported by weightless column as shown in figure भने चाहिँ weightless column दिएको छ कोलमको मासको कुरा गरेको छैन अनि यसमा दिएको छ फ्री भाइब्रेसन इज मेड भनेर तपाईहरुलाई यहाँ एउटा हिन्ट दिएको छ क्वेशनले हैन फ्री भाइब्रेसन एनालाइसिस हो तपाईहरुले सोध्दाखेरि फ्री नै सोध्छ यदि स्ट्रक्चरल डायनामिक्समा जानु भयो भने फोर्सको कुराहरु आउला तर जब लगारिथमिक प्रब्लमको कुरा आउँछ त्यो भनेको सधैँ अन्डर ड्याम्प फ्री भाइब्रेसन नै हो त्यो भएर झुकिन पर्दैन यस्तो क्वेशनमा रूफ सिस्टम भनेको रिजिड गर्डर हो भनेर भनेको छ हैन यसलाई के गरेको छ भने एउटा सिस्टम छ यसलाई मैले एसडीएफ सिस्टममा कन्भर्ट गरे हैन यो भनेको यस्तो खालको प्रब्लम भयो यसमा तपाईहरुले सर्टेन फोर्सेसमा पुश गर्नुहुन्छ यो फोर्स यसमा हाइड्रोलिक ज्याकले तानेर यसलाई यहाँनेर पुरा यहाँबाट यसरी यतातिरसम्म तानेर अनि यसलाई फ्री भाइब्रेट हुन छोड्दिनुहुन्छ यसमा तानेर त्यसपछि हल्का फोर्स लाएर यहाँदेखि यसरी तान्नु भयो अनि त्यसपछि डोरी काट्दिनु भयो नि यहाँनेर त्यो डोरी काटिसकेपछि त्यो फ्री असिलेसन हुन्छ नि हैन त्यस्तै खालको प्रब्लम हो अनि त्यसपछि फोर्स चाहिँ कतिको लगाएको छ यहाँनेर फोर्स भनेको ज्याकेटिङ फोर्स भनेको
900 केजी ल आइरहेको छ हैन 900 केजीले 0.5 सेन्टिमिटर दिइरहेको छ यो क्वेशनले यहाँनिर के हिन्ट दिइरहेको छ यति पढेर बुझ्नुहुन्छ तपाईहरुले यसले के हिन्ट दिन खोजिरहेको छ यहाँनिर एउटा यस्तो सिस्टम छ जसमा चाहिँ तपाईहरुले फोर्स 9000 केजी को लगाउनु भएको छ त्यसले चाहिँ 0.5 सेन्टिमिटर डिफर्मेसन गराइरहेको छ भनेर भनेको छ यहाँ हेर्नुस् है यहाँनिर एउटा मास छ तपाईहरुको क्वेशन यहाँनिर यो मासलाई यसरी यहाँनिरबाट यसरी तान्नु भयो डोरी लगाएर तान्नु भयो डोरी काट्दिनुस् त्यसपछि डोरी काटेपछि यो फेरि फ्रीली भाइब्रेट हुन थाल्छ हैन त्यो भाइब्रेसनको लागि हामीले अब भाइब्रेसनको लागि यसको फ्री भाइब्रेसन हुन थालिसकेपछि एउटा सर्टेन डिफर्मेसन तपाईले यहाँनिर तान्दा कति डिफर्म गर्नु भयो यसलाई भन्ने चिज एउटा यो भ्यालु भयो त्यो भनेको त्यसपछि यो डिक्रिज हुन्छ कतिसम्म आउँछ भनेर भयो यसमा सुरुमा हेर्नुहुन्छ भने यसमा 0.5 सेन्टिमिटर पुल गरेको भनेको छ कति फोर्सले पुल गरेर यसलाई तपाईहरुले कति फोर्सले पुल गर्दाखेरि यो यहाँनिर आइरहेको छ 9000 केजीले 9000 केजी को फोर्सले यहाँनिरबाट यसरी तान्नु भयो भने तपाईहरुले 9000 केजी को फोर्सले 0.5 सेन्टिमिटर सम्म तानेर तपाईहरुले यसलाई छोड्दिनु भयो हेर्नुस् यसलाई बुझ्न ट्राई गर्नुस् यसलाई भिजुअलाइज गर्न ट्राई गर्नुस् एउटा सिस्टम छ त्यो सिस्टममा आफ्नो सिस्टमको मास छ एउटा त्यसको आफ्नो मास छ र यसको आफ्नो के छ स्टिफनेस पनि छ अनि त्यो स्टिफनेस भएको छ भने तपाईले यसलाई के गर्दै हुनुहुन्छ यो मासलाई यसरी तान्नु भयो यसलाई यसरी तान्नु भयो कतिसम्म तान्नु भयो 0.5 सेन्टिमिटर सम्म 900 केजी को फोर्सले 9000 केजी को फोर्सले लाएर तानेर त्यसलाई छोड्दिनु भयो तपाईहरुले छोडेपछि के हुन्छ यो फ्रीली असिलेट हुन थाल्छ अब यसरी भाइब्रेट हुन थाल्छ भनेपछि तपाईहरुको सबैभन्दा सुरुको इनिशियल भ्यालु भनेको 0.5 सेन्टिमिटर रहेछ यो भनेको तपाईहरुको x0 भ्यालु भयो x0 भनेको 0.5 सेन्टिमिटर भयो यसलाई क्वेशनलाई तपाईहरुले प्लटमा भिजुअलाइज गर्न सक्नु भने एकदमै सजिलो हुन्छ न्युमेरिकल सल्भ गर्न त्यसपछि क्वेशनले के भनेको छ यसले तपाईहरुलाई यहाँ हेर्नुस् है सर्टेन फोर्स दिइरहेको छ सर्टेन फोर्समा सर्टेन डिफर्मेसन दिइरहेको छ भने यो भनेको स्टिफनेस हो नि यसको स्टिफनेस निकाल्नको लागि तपाईहरुले p/डेल्टा गरेर निकाल्न सक्नुहुन्छ नि हैन सकिन्छ यो p भनेको फोर्स हैन p भनेको हामीले अप्लाइड फोर्स हो एउटा कुनै कोलम छ तपाईहरुको यस्तो कोलम जस्तो छ यो कोलमको स्टिफनेस निकाल्न पर्यो भने तपाईहरुले ल्याटरल फोर्स लगाउन पर्यो नि हैन ल्याटरल फोर्सबाट हामीले स्टिफनेस निकाल्ने त्यसको मासबाट निकाल्नतिर लाग्नु होला फेरि ल्याटरल फोर्स भनेको हामीले बाहिरबाट कुन फोर्स अप्लाई गरिरहेको छ त्यो फोर्सले कति डिफर्मेसन गराइरहेको छ भन्ने कुरा स्टिफनेस हो नि भनेपछि यो दुईटाले तपाईहरुलाई स्टिफनेसको हिन्ट दिन खोजिरहेको छ यो जुन डाटा दिएको छ यो डाटा भनेको तपाईहरुलाई स्टिफनेसको लागि हिन्ट हो यो फोर्स दिएको छ र तपाईहरुलाई कति डिफर्मेसन दिएको छ भने चाहिँ तपाईहरुले स्टिफनेस भनेको k/डेल्टा भनेर के भनेको फोर्स बाइ डेल्टा भनेको p/डेल्टा गरेर निकाल्न सक्नुहुन्छ त्यो भने तपाईहरुलाई एउटा स्टिफनेसको हिन्ट दियो यसबाट तपाईहरुको एउटा स्टिफनेस नोन भयो अनि त्यसपछि अनि त्यसलाई सर्ट छोडेको छ भनेर भनेको छ क्वेशनले नि अनि म्याक्सिमम डिस्प्लेसमेन्ट अन फर्स्ट रिटर्न अफ स्विङ इज ओन्ली 0.4 सेन्टिमिटर भनेर भनेको छ अब यसले के भन्यो भने यसले रिटर्नको कुरा गर्छ हेर्नुस् है रिटर्न भनेको के हो एउटा कुनै मास तपाईहरुले यहाँनिर यो मास छ यो मासलाई तपाईहरुले यतापटि तान्नु भयो यहाँनिर पुर्याउनु भयो र यहाँबाट छोड्दिनु भयो यसरी फोर्स लाएर यसलाई यो मासलाई यसरी तानेर यहाँसम्म ल्याउनु भयो यसलाई छोड्दिनु भयो भने के गर्छ यसले एकचोटि यता जान्छ फेरि अर्कोचोटि यहाँनिर आउँछ अब यसले के भनिरहेको छ भने अब अर्कोचोटि आउँदा सुरुमा 0.5 सेन्टिमिटर डिफर्म भइरहेको थियो अब अर्कोचोटि त्यही साइडतिर रिटर्न भएर आउँदाखेरि सेकेन्ड भाइब्रेसन चाहिँ कति सेन्टिमिटर भएको छ 0.4 सेन्टिमिटर भएको छ भनेर भनेको छ 0.4 सेन्टिमिटर भने चाहिँ नेगेटिभको कुरा गर्दैनौँ नि हामीले हैन फर्स्ट सक्सेसिभ भनेको पोजिटिभ डिरेक्सनमा हेर्छौँ भने पोजिटिभ साइकलकै कुरा गर्छौँ भने चाहिँ हामीले यता हेर्दैनौँ अब हैन पोजिटिभ छ भने अब सेकेन्ड सिक्स साइकल भनेको यहाँनिर हेर्नुहोस् यहाँको कति 0.4 सेन्टिमिटर दिइरहेको छ भने चाहिँ तपाईसँग x0 पनि आयो x1 पनि आयो x0 पनि आयो तपाईहरुसँग x1 पनि आयो भने चाहिँ डेल्टा भनेको कति हुन्छ ln x0 डिवाइडेड बाइ x1 हो यहाँबाट डेल्टाको भ्यालु आयो हैन यही हो लगारिथमिक डिक्रिमेन्टको भ्यालु गर्ने तपाईहरुको बुझ्नुहुन्छ यो फिगर छ नि हैन गिवन क्वेशनलाई तपाईले यो प्लट चाहिँ बनाउन सक्नु पर्यो यो प्लट बनाउनु भने आफै काम सल्भ हुन्छ प्रब्लम आफै सल्भ हुन्छ यो यसलाई यसमा कनेक्ट गरेर हेर्न सक्नु भने यो दुईटालाई इन्टर रिलेट गरेर हेर्न सक्नु भने प्रब्लम आफै सल्भ हुन्छ ओके हामी क्वेशनमा जाउँ फेरि अब यसले के सोधेको छ भने एउटा इफेक्टिभ वेट अफ द सिस्टम सोधेको छ भनेको यसको मास कति छ हैन यसको मास निकाल भनेर सोधिरहेको छ यसको त्यसपछि अनड्याम्प फ्रिक्वेन्सी भनेको ओमेगा n कति हुन्छ अनड्याम्प भनेको ओमेगा n कति हुन्छ लोगारिथमिक डिक्रिमेन्ट त हामीले अहिले भर्खरै हेर्यौं डेल्टा कति हुन्छ भनेर निकाल्न सक्यो त्यसपछि ड्याम्पिङ रेशियो भनेको जाइको भ्यालु कति हुन्छ जाइको भ्यालु पनि सोधिरहेको छ ड्याम्पिङ कोएफिसिएन्ट ड्याम्पिङ रेशियो जाइ भयो ड्याम्पिङ कोएफिसिएन्ट भनेको c को भ्यालु कति हो भनेर सोधिरहेको छ त्यसपछि ड्याम्प फ्रिक्वेन्सी भनेको ओमेगा d को भ्यालु सोधिरहेको छ ओमेगा d भनेको कति भयो ओमेगा n √ 1 माइनस जाइ स्क्वायर ओमेगा n √ 1 माइनस जाइ स्क्वायर हैन त्यसैगरी
एम्प्लिट्युड आफ्टर 6 सक्सेसिभ साइकल भनेको छ भने कति हुन्थ्यो? अहिलेको हामीले फर्मुला डेल्टा इक्वल टु 1/m ln x0 by xm थियो नि हैन? x0 डिभाइडेड बाइ xm भयो। यहाँबाट सेकेन्ड यो केसबाट तपाईहरुले डेल्टा यहाँनेर निकाल्नु भएको छ, डेल्टा नोन भयो। तपाईहरुलाई 6 साइकल भनेको छ भने m = 6 दिएको हो तपाईहरुलाई। m = 6 भनेपछि m पनि नोन भयो। x0 तपाईहरुलाई 0.5 सेन्टिमिटर दिएको छ भने यो भ्यालु अब यताउता गरेर इक्वेसन सल्भ गरेर निकाल्न सकिन्छ हैन? लास्टकोले यो क्वेसन सोधे हो। तपाईहरुलाई यो भन्दा बाहिरको क्वेसन सोध्दैन। यति मध्ये यो 7 वटा केस मध्ये 3 वटा 4 वटा 2 वटा 3 वटा कुनै केसहरु सोध्ला। क्वेसन चाहिँ बुझ्न सक्नु पर्यो तपाईहरुले। यसरी तपाईहरुको 0.5 सेन्टिमिटरले फर्स्टमा यसरी डिफर्म गरिरहेको छ। त्यो सेकेन्ड असिलेसनमा यो एकचोटी यता गएर यो रिटर्न भएर यहाँनेर आइपुग्दाखेरि यसको असिलेसन चाहिँ 0.4 सेन्टिमिटर मात्रै छ हैन? भनेको यसको इन्टेन्सिटी घट्दै आइरहेको छ हैन? फर्स्ट पिकको 0.5 सेन्टिमिटर थियो, सेकेन्ड पिकको 0.4 सेन्टिमिटर भइरहेको छ। एउटा कम्प्लिट साइकल हैन? एउटा पोजिटिभ साइकलदेखि एउटा पोजिटिभ भ्यालुदेखि अर्को भ्यालुसम्म जाँदा भनेको एउटा कम्प्लिट साइकल जाने हो नि हैन? यो भनेको 2π जाने हो। यो भनेको 2π नै हो। कम्प्लिट साइकल भनेको यो 2π भ्यालु नै जाने हो। 0 देखि 2π सम्म पुग्दाखेरि तपाईहरुको यहाँदेखि यहाँसम्म आइपुग्दा पाइ भयो, यहाँदेखि यहाँसम्म आइपुग्दा 2π भयो। त्यसपछि तपाईहरुको यसमा थोरै हजुर हाम्रो चाहिँ क्वेशनमा सक्सेसिभ वर्ड भन्यो भने मात्र पोजिटिभ केस लिने हो। अनि तपाईहरुलाई सधैँ यो नै तपाईहरुले लोगारिथमिक डिक्रिमेन्ट भन्ने चीज छ नि हैन? लोगारिथमिक डिक्रिमेन्ट भनेको सधैँ सक्सेसिभ नै हुन्छ। सक्सेसिभ भने पनि नभने पनि लोगारिथमिक डिक्रिमेन्टको कुरा गरेको छ भने फर्स्ट र सेकेन्ड साइकल अथवा सेकेन्ड र थर्ड साइकल अथवा थर्ड र फोर्थ साइकल मानिस तपाईहरुले फर्स्ट साइकल दिएन र फोर्थ साइकल दियो भने थर्ड र फोर्थ दियो भने निकाल्न चाहिँ सक्नु पर्यो। किनभने दुईटा सक्सेसिभ नेगेटिभको पार्टको चाहिँ नहेर्दा पनि हुने भयो। नेगेटिभ पार्टको नहेर्दा हुने भयो। ओके सर। कि तपाईहरु पोजिटिभ हेर्नुस् कि नेगेटिभ हेर्नुस् हैन? डेरिभेसन गर्दा हामीले पोजिटिभ गरेको थियो भने अब तपाईहरुको जुन डाटा दिएको हुन्छ त्यसको इनिशियल भ्यालु जसरी हामीलाई क्वेशनमा दिएको हुन्छ हैन? क्वेशनमा दिने भनेको सधैँ इनिशियल भ्यालु दिएको हुन्छ भनेको इनिशियल भ्यालु भनेको फर्स्ट चोटी फोर्स लगाउँदा कति डिफर्मेसन भइरहेको छ भने एउटा त यसबाट यसको र यसको फोर्सबाट ल्याटरल फोर्स लगाउँदा कति डिफर्मेसन भनेर दियो भने यसको कोरिलेट गरेर स्टिफनेस निकाल्न सकिने भयो। अर्को भनेको यो भनेको x0 पनि हो। दुईटा केसेसहरु एकैचोटी दिइरहेको छ क्वेशनले। अब यसमा थोरै हेरौँ त यसमा मास दिएको छ हामीले 9000 फोर्स दिएको छ 9000 केजी अनि x0 भनेको 0.5 सेन्टिमिटर x1 दिएको छ भने यति आयो। त्यसपछि पिरियड अफ फर्स्ट साइकल भनेर क्वेशनको लास्टमा दिएको छ। मैले तपाईहरुलाई देखाउनु बिर्सेँ जस्तो छ। पिरियड चाहिँ क्वेशनमा पिरियड पनि दिएको छ। हेर्नुस् त यसमा पिरियड अफ दिस डिस्प्लेसमेन्ट साइकल इज भनेर भनेको छ नि हैन? भनेको जुनमा 0.5 बाट 0.4 सम्म आइपुगेको पिरियडको कुरा गरेको नि यसले भनेको हैन? यो 0.5 एम्प्लिट्युडबाट 0.4 एम्प्लिट्युड आइपुग्न भनेको यहाँदेखि यहाँनेर आइपुग्नको लागि एक साइकलको पिरियड हो भनेको यो 2π कै पिरियड हो नि हैन? यो 2π पिरियड चाहिँ यो 1:4 हैन? यो 1.4 हो। 1.4 सेकेन्ड छ भने अब हामीले फाइन्ड गर्नु पर्यो तलको चीजहरु। अगाडिको फिगरमा हेर्नुहुन्छ भने 1.4 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्म आइपुग्नको लागि लाग्ने भनेको 1.4 सेकेन्ड पनि हो। 1.4 सेकेन्ड भनेर यसमा पनि लेख्न सक्नुहुन्छ। क्वेशनलाई फिगर बनाउनु भयो भने आफै बुझिन्छ सबै चीजहरु। अब यसमा हेर्नु भयो भने x0 को भ्यालु थाहा भयो, x1 को भ्यालु थाहा भयो, टाइम पनि दिएको छ भने चाहिँ मास अफ द सिस्टम भनेर तपाईहरुलाई सोधेको छ। स्टिफनेस तपाईहरुले निकाल्न सक्नुहुन्छ हैन? स्टिफनेसको भ्यालु भनेको p/डेल्टा हुन्छ। p भनेको अहिले मास केजीमा दिएको छ। हाम्रो यो स्टिफनेस भनेको p/डेल्टा हुन्छ। p भनेको न्युटन पर मिटरमा निकाल्नु पर्ने हो नि हैन? हामीले न्युटन पर मिटरमा निकाल्नु पर्ने हो। केजीमा दिएको छ भने 9.81 लाई मल्टिप्लाई गर्नु पर्यो न्युटनमा लैजान केजीलाई। यसलाई मैले केजीलाई न्युटनमा लैजान 9.81 ले मल्टिप्लाई गरे। यो बुझिन्छ? यस सर। यस सर। यो बुझिन्छ भने तपाईहरुको स्टिफनेसको भ्यालु आयो हैन? अब डेल्टा भनेको यसलाई पनि मिटरमा लगे भने 0.5 × 10⁻²। यो सेन्टिमिटरमा चाहिँ 0.5 सेन्टिमिटर भने चाहिँ यसको मिटरमा कन्भर्ट गर्दा यति आयो। अब यो आयो भने तपाईहरुले के गर्न सक्नुहुन्छ? यसमा यो भ्यालु राखेर ओमेगा n भनेको एउटा के हुन्छ? ओमेगा n भनेको √k/m एउटा फर्मुला छ। अनि तपाईहरुसँग टाइम पनि दिएको छ भने त्यहाँबाट फ्रिक्वेन्सी पनि निकाल्न सक्नुहुन्छ। टाइम तपाईहरुलाई 1.4 सेकेन्ड दिएको छ भने फ्रिक्वेन्सी भनेको f भनेको कति निकाल्न सक्नुहुन्छ? 1/t गरेर फ्रिक्वेन्सी निकाल्न सकिन्छ। किनभने टाइम र फ्रिक्वेन्सी त एक अर्कामा रिभर्समा छन् भनेपछि अब तपाईहरुले 2π ओमेगा n भनेको 2πf गरेर 2π/t अथवा 2πf गरेर के गर्न सक्नुहुन्छ? र अहिले 2π/t लेखे। ओमेगा n भनेको √k/m हैन? इक्वल टु 2π डिवाइडेड बाइ t हुने भयो। यहाँबाट तपाईहरुको स्टिफनेस आइसक्यो, यहाँबाट मास निस्क्यो नि। टाइम पनि नोन छ तपाईहरुलाई भनेपछि यहाँबाट मास निकाल्नु भयो। सकिन्छ? सकिन्छ सर। मास भनेको यति केजी आयो। अब मास आइसकेपछि तपाईहरुको नेक्स्ट भनेको के भयो?
नेचुरल फ्रिक्वेन्सी सोधेको छ, अनड्याम्प नेचुरल फ्रिक्वेन्सी कति हुन्छ भनेर सोधेको छ। त्यो भनेको अनड्याम्पको कुरा गर्छ भने ओमेगा एन सोधेको। ओमेगा एन भनेको 2π/t सिम्पल तपाईँहरूले फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। टाइम दिएको छ तपाईँहरूलाई। लोगारिथमिक डिक्रिमेन्टको केस अघि हामीले हेरिसकेको थियो होइन, x0 दुईटा सक्सेसिभ बिचको रेसियो भनेको चाहिँ हाम्रो के हुन्छ, लोगारिथमिक डिक्रिमेन्ट डेल्टा आउँछ भनेर हेरेको थियौँ। त्यसमा नि कुनै प्रब्लम छैन। त्यसपछि ड्याम्पिङ रेसियो निकाल्न पर्यो। हामीसँग डेल्टा छ तपाईँहरूसँग, अब डेल्टाबाट डेल्टा नोन भइसक्यो तपाईँहरूलाई। अब जाईको फर्मुला त हामीसँग छैन भने चाहिँ डेल्टाको हेल्पबाट निकाल्नु पर्ने हुन्छ। 2π डिभाइडेड बाई 1 - जाई स्क्वायर छ नि यो भनेको। 2π डेल्टा भनेको 2π डिभाइडेड बाई 1 - जाई स्क्वायरको रुट छ होइन। यसबाट तपाईँहरूले के गर्नुहुन्छ, अब यसलाई चाहिँ तपाईँहरूको यो लोगारिथमिक डिक्रिमेन्टको न्युमेरिकल गर्ने बेलामा यो जाई स्क्वायरको टर्मलाई चाहिँ जिरोमा एजुम गर्न सक्नुहुन्छ, किनभने 1 भन्दा सानो हो होइन। मान्नुहोस् तपाईँहरूको 0.6 छ भने यसको 0.6 को स्क्वायर गर्नु भने 0. अझै सानो आउला होइन, तर यसको भ्यालु एकदमै नेग्लिजिबल हुने भएकोले गर्दाखेरि यसको जाई स्क्वायर नियमले हजुर 0 हैन 1 चाहिँ होला सर। अनि जाई स्क्वायर चाहिँ 0 भनेको टोटल चाहिँ 1 आउने भयो नि होइन। अन्डर रुट 1 - 0 गरेको 1 - 0 जाई स्क्वायर भनेको एकदमै सानो हुन्छ। जस्तो तपाईँहरूको जाई भनेको 3% म्याक्सिमम गयो भने 5% सम्म मात्रै जान्छ भनेको। एउटा जाईको भ्यालु भनेको कति हुन सक्ने रहेछ, म्याक्सिमम भनेको 0.05 हुने रहेछ होइन। 0.05 आउने रहेछ, कति अरे 0.05 ठिक छ। अब यसको पनि स्क्वायर गर्नु भने 0.05 को स्क्वायर कति हुन्छ, यो त कति सानो भ्यालु हुन्छ, 0.0025 एकदमै सानो भ्यालु आउँछ नि। हेर्नुहोस् यसको 0.0025 आउँछ भने चाहिँ 1 - 0.0025 गर्दाखेरि अलमोस्ट 1 नै भ्यालु आउँछ नि भनेपछि यसले खासै इम्प्याक्ट पार्दैन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यो भ्यालुलाई जाई स्क्वायरको टर्मलाई नेग्लेक्ट गर्न सक्नुहुन्छ अन्डर ड्याम्प कन्डिसन हो भने चाहिँ होइन। किनभने 1 भन्दा सानोको स्क्वायर भनेको सधैँ 1 भन्दा अझै सानो भ्यालु बनिन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो भनेको अलमोस्ट 1 हुन्छ भनेपछि हाम्रो कति आउने भयो, तलको भ्यालु 1 भयो भने माथिको भ्यालु भनेको डेल्टा भनेको 2π जाई मात्रै हुने भयो। यसमा राख्नुस्, जाईको भ्यालु निकाल्नुस्। अहिले हाम्रो कति आयो 0.0033355 आयो भनेपछि ड्याम्पिङ यति आयो। त्यसपछि तपाईँहरूले ड्याम्पिङ कोएफिसिएन्ट भनेको जाई भनेको C/CCR भनेर भनेको थियो होइन, CCR भनेको थियो। अनि CR भनेको 2m ओमेगा एन अघि डेरिभेसन गर्दा कुरा गरेको थियो यसको भनेपछि तपाईँहरूले यहाँबाट C को भ्यालु पनि निकाल्न सक्नुहुने भयो। C को भ्यालु पनि आयो। त्यसपछि ड्याम्प फ्रिक्वेन्सी भनेको ओमेगा टी भनेको ओमेगा एन अन्डर रुट 1 - जाई स्क्वायर फर्मुला छ, यसमा लाउनुस्, यो पनि निकाल्न सकिन्छ। त्यसपछि एम सक्सेसिभ साइकल पछि एम्प्लिट्युड कति हुन्छ भनेर यसले सोधेको छ भने चाहिँ हाम्रो फर्मुला यो डेल्टाको भ्यालु अगाडि नै निकालिसक्यौँ हामीले। अनि एम सक्सेसिभ साइकलको लागि 1/m ले मल्टिप्लाई गर्नु पर्यो यसमा होइन, x0 डिभाइडेड बाई xm मा। अब xm भनेको हामीलाई 6 m भ्यालु 6 दिएको छ भने चाहिँ यहाँबाट x6 को भ्यालु निकाल्नु भयो भने तपाईँहरूले सबै भ्यालुहरू यसरी निकाल्न सक्नुहुन्छ। के प्रब्लम छ यो न्युमेरिकलमा, सक्नुहुन्छ होला। सर यो हाम्रो एक्जाममा आउने क्वेशन हो एकदम, यो एकदमै रिपिट हुन्छ तपाईँहरूको। एकदम ओल्ड क्वेसनहरू हेर्नुहुन्छ भने तपाईँहरूले होइन, यसमा एकदमै रिपिट भइरहने क्वेसन हो तपाईँहरूको। हेर्नुहोस् त यही क्वेसन नै हो। तपाईँहरू लोगारिथमिक डिक्रिमेन्ट कति हुन्छ भनेर सोधेको छ, ड्याम्पिङ रेसियो कति हुन्छ, नेचुरल फ्रिक्वेन्सी कति हुन्छ, यसमा 10th असिलेसन पछि कति हुन्छ भनेर सोधिरहेको छ। भनेपछि एम्प्लिट्युड फर्स्ट साइकलको दिएको छ, 10th पछि कति हुन्छ भनेर यसले सोधिरहेको छ भने तपाईँहरूले निकाल्न सक्नु पर्यो। त्यो एउटा क्वेसन भयो होइन, हरेक एकदम रिपिट भइरहने क्वेसन हो। यसमा हेर्नुहुन्छ भने सेम क्वेसन रिपिट भइरहेको छ, यसमा रिपिट भएको छैन होइन। एउटा यो चाहिँ रिपिट छैन यसमा यो क्वेसन। सर फर्स्ट एम्प्लिट्युड भयो नि x0 हैन त, x0 हो फर्स्ट एम्प्लिट्युड भनेको। 2017 को हेर्नु त सर, 17 यो कति भयो, तपाईँहरूले त्यो प्लट बनाउन सक्नुभयो भने क्वेसन हेरेर तपाईँहरूले प्लट बनाउन सक्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ। 2 नम्बर फ्री भाइब्रेसन टेस्ट नै भनिरहेको छ यसमा होइन। अनि एलिभेटेड वाटर ट्याङ्क भनेर यसमा त तपाईँहरूको चाहिँ फ्री 1 सिंगल डिग्री अफ फ्रिडम सिस्टम नै बनाएको छ। यसमा 20 किप्स फोर्स लगाइरहेको छ, लेटरल फोर्स 20 किप्स लगाइरहेको छ। अघि 9000 केजी लगाइरहेको थियो, यसमा 20 किप्स लगाइरहेको छ होइन। अनि होराइजन्टलले अघि 0.5 सेन्टिमिटर तानिरहेको थियो, यसले 2 इन्च तानिरहेको छ। द केबल इज सडनली कट, त्यो केबल छोडिसकेपछि त्यसको भाइब्रेसनहरू रेकर्ड गरेको छ। अनि 4 कम्प्लिट साइकल्सको बिचमा एट द एन्ड अफ 4 कम्प्लिट साइकल द टाइम इज 2.5 सेकेन्ड भनेको छ। 4 कम्प्लिट साइकल भनेको कस्तो भयो, तपाईँहरूको प्लट चाहिँ बनाउन सक्नु भयो तपाईँहरूले। फेरि प्लट बनाउन सक्नु भएन भने चाहिँ यो चिप्लिन्छ। फेरि 1 साइकल सक्यो, यहाँसम्म आइपुग्दा, सेकेन्ड साइकल सक्यो, थर्ड साइकल सक्यो, फोर्थ साइकल भनेपछि तपाईँहरूलाई यहाँनिरको एम्प्लिट्युड दिइरहेको छ यसले। एट द एन्ड अफ 4 कम्प्लिट साइकल
द टाइम इज 2.5 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्मको टाइम 2.5 सेकेन्ड दिएको छ यसले। एन्ड एम्प्लिट्युड इज यहाँको एम्प्लिट्युड कति दिएको छ 1.1 इन्च दिइरहेको छ हैन। क्याल्कुलेट द फलोइङ भने चाहिँ तपाईहरुको यहाँ हेर्नुस् त 2 इन्च भनेको x0 को भ्यालु दिइरहेको छ तपाईहरुलाई। अलिकति ट्विस्ट के गर्दियो यसलाई 4 सक्सेसिभ साइकल भनेपछि तपाईहरुले डेल्टा निकाल्न के गर्नु पर्यो 1/m वाला फर्मुला लगाउनु पर्यो हैन। 1/m ln x0 डिभाइडेड बाइ x4 गर्नु पर्यो नि हैन। x4 तपाईहरुसँग अब डेल्टाको भ्यालु निकाल्नलाई m भनेको 4 आयो। 4 सक्सेसिभ साइकलको x0 को भ्यालु 2 इन्च दिइरहेको छ। 4th साइकलको कति दिइरहेको छ 1.1 दिइरहेको छ भनेपछि तपाईहरुले डेल्टाको भ्यालु निकाल्न सक्नु भयो नि हैन। यहाँबाट सकिन्छ। ओके सर यो किप्स र किलोन्युटनको के रिलेसन छ? यो तपाईहरुको एफपीएस सिस्टममा हो। यसलाई एफपीएस सिस्टममै राखेर गर्नु भए पनि हुन्छ तपाईहरुले हैन। यसलाई एफपीएस सिस्टममा छ तपाईहरुको यसमा केजीमा कन्भर्ट गरेर गर्नु भयो नि भयो। अब सबै इन्च र किप्समै भएकोले गर्दाखेरि तपाईहरुले सिधै काम गर्नु भयो हुन्छ। यसमा 20 किप्स छ भने स्टिफनेस भनेको किप्स पर इन्चमै निकालेर गर्नु भयो नि हुन्छ। के फरक पर्दैन तपाईहरुको। वेट एलबी मा दिएको छ भने एलबी भनेको कसरी चेन्ज गर्ने केजीमा? पाउन्डलाई कति हुन्छ 1 किप्स भनेको कति हो 1 किलो पाउन्ड हो नि हैन। किप भनेको किलो पाउन्ड नै हो भनेपछि 1 किप भनेको 1000 पाउन्ड भयो हैन। 1000 एलबी। किलो भनेको त 1000 हो नि हैन। किलो पाउन्ड 1 किलो पाउन्ड भनेको 1000 पाउन्ड भयो। ठीक छ सकिन्छ हैन। यस्तै हो तपाईहरुले ट्राई गर्नुस् यो न्युमेरिकल। किलो पाउन्ड हो। किप्स भनेको किलो पाउन्ड हो हैन यसको फुल फर्म। किप्स भनेको चाहिँ मलाई त्यस्तै लाग्छ है। एकचोटी हेर्नु होला म झुकेको पनि हुन सक्छ हैन। आजलाई यति नै गरे यो न्युमेरिकल तपाईहरुले ट्राई गर्नु होला। मैले स्लाइड राखिदिन्छु हैन। सर यो च्याप्टरको पुरै स्लाइड राखिदिनु न है अहिलेसम्म पढाएको। हुन्छ म तपाईहरुलाई फुल च्याप्टर नै राखिदिन्छु। च्याप्टर 3 को फुल स्लाइड राखिदिन्छु हेर्नु होला तपाईहरुले। ओके सर थ्यांक यू सर। आजलाई यति नै गरौँ। हुन्छ बाइ बाइ सर।